छैन केही छन् सर। भने, केही छन् भने भन्नु होला, छैनन् भने त अब हामी पढिहाल्छौँ, गरिहाल्छौँ। यहाँ हेर्नुहोस् त, मैले के लेखेको छु, रिड क्वेसन्स केयरफुली, होइन, ध्यानपूर्वक प्रश्नलाई मजाले पढ्ने, अनि त्यस पछाडि चाहिँ मनमा लागेको प्रश्नलाई, मनमा लागेको जुन उत्तर लाग्छ तपाईँहरूलाई, त्यस पछाडि टिक गर्ने भन्ने कुरा थियो। तपाईँहरूले ध्यान दिपूर्वक पढ्नु भएन, एक्सेप्ट मजाले हेर्नु भएन भन्ने कुरालाई दर्शाउँछ यसले चाहिँ, मैले एक्सेप्ट बिगारेँ भन्ने कुरामा चाहिँ, होइन। त्यसकारण अब अहिलेदेखि नै तपाईँहरूले चाहिँ मजाले क्वेसन पढ्नु होला, बुझ्नु होला प्रश्नहरू, र एक्जामिनेसन गर्दाखेरि कसैले कपी पल्टाएर हेर्नुभयो? नाइ सर, हेर्नुभयो नाइ सर। होइन, हेर्नुभयो भने चाहिँ मूर्खता हो है तपाईँहरूको। पढाउँदाखेरि चाहिँ पढाएको दिन चाहिँ कपी पल्टाएर नहेर्ने, मलाई नोट नपठाउने, प्रकृति जीले पठाउनुहुन्छ होइन, गोविन्दले पठाउँछ, नितु म्यामहरू भए, यी तिन चारजना अलिकति एक्टिभ छन्। अरूले चाहिँ अब मैले पढाइसक्दाखेरि चाहिँ नोट नहेर्ने, नबनाउने, अनि एक्जामिनेसनको बेला चाहिँ हेर्ने गर्छन् जस्तो लाग्छ मलाई, मार्क्स ल्याएको देख्दा चाहिँ है, किनभने क्लासमा बोलीचाली छैन, मैले शङ्का के गर्ने त, अब नोट पढाउँदैनन् विद्यार्थीले, पढ्दैनन् क्लासमा, भन्दैनन्, तिन चारजना मात्र बोल्छन्। अब तिनीहरूले चाहिँ किन हाइएस्ट ल्याए त भन्दाखेरि चाहिँ तिनीहरूले कतै कपी खोलेर त गरेनन् भन्ने कुरा हो कि होइन होला? नोट ही नबनाएपछि कसरी कवि खोल्छन् सर? होइन, अब नोट बनाउनु पर्छ भन्ने छैन नि त, यसो हेर्ने होइन, अलिअलि त दिमाग हुन्छ, बुक पल्टाउने, मैले पढाएकैबाट मात्रै दिएको छैन, बाहिरको कुरा पनि छन्। पुरै घुमाइ घुमाइ दिया छ सर क्वेसन, अनि कहाँदेखि खोज लान त, त्यहीँ गुगलमा सर्च गरे पनि हुन्नथ्यो त यस्तो क्वेसन त। है अँ, ठिक छ ठिक छ। तपाईँको नाम के हो भाइ? तपाईँको नाम जाओस् न, शुभ नाम टार्गेटमा राख्दिनँ म, ल महेन्द्र महेन्द्रै हो, एहे महेन्द्रजीको खबर ठिकै छ है, त्यही भएर मैले सुरुमै सोधेको। ल, यस्तै प्रश्न आउँछ तपाईँहरूलाई होइन कहिले सर, काहीँ। जस्ट जोकिङ गरे मात्रै हो। अँ ठिक छ, जोकिङ नै हो, म जहिले जोकिङमै हुन्छु, म कहिले पनि सिरियस हुँदिनँ। ल, 35 वटा प्रश्न चाहिँ, 35 वटा मध्ये तपाईँको कुन कुन सिपलाई चाहिँ यस्तै यस्तै घुमाउने प्रश्न आउँछ, त्यही भएर अहिले नै एक्सपिरियन्स गराइदिएको तपाईँहरूले एकचोटि है त। ल, यस सर, हाम्रो पहिलो प्रश्न यस प्रकारको रहेको छ, म जहिले पनि भन्छु तपाईँहरूलाई, एन्सर छिटो भनेर राम्रो हुने होइन, प्रश्न बुझ्नु होला, मैले भनिरहँदाखेरि तपाईँको चाहिँ नि इन्स्ट्यान्टली एन्सर दिनुपर्छ भन्ने चाहिँ हुँदैन, अलिकति एक्टिभ चाहिँ हुनु पर्यो। प्रश्न बुझ्नुभयो भने तपाईँले त्यो सुनेकै भरमा लर्निङ बाई हियरिङ पनि के हुन्छ त, तपाईँले पछि एमसिक्यू चाहिँ मिलाउन सक्नुहुन्छ। जस्टिफिकेसन किन गर्ने त भन्दाखेरि चाहिँ, अब जस्टिफिकेसनको बेला चाहिँ लेख्ने होइन क्या, ध्यान केन्द्रित बनाएर सुन्नु पर्यो, ठिक छ। त्यही भएर क्वेसन मजाले बुझ्ने प्रसङ्गहरू छ भने सोध्ने, आउट अफ ट्र्याक नजाने जस्टिफिकेसनमा चाहिँ, है त। ल, हाम्रो पहिलो प्रश्न यस प्रकारको रहेको छ, विच अफ द फलोइङ इज जेनरली युज एज सिक्वेन्स ड्युरिङ अ सिस्टेमिक फिजिकल एक्जामिनेसन अफ द एब्डोमेन। सामान्यतया हामीले एक्जामिनेसन गर्दाखेरि चाहिँ सिस्टम अन्तर्गत रहेर गर्छौँ होइन, उदाहरणको लागि हामीले जेनरली बिरामीलाई हेर्ने हो भने त्यसलाई हामीले इन्सपेक्सन भनेर भन्छौँ, बिरामीलाई कुनै पनि एब्डोमिनल कन्डिसनसँग डिल गर्नु छ भने त्यसलाई हामीले प्याल्पेसन गर्छौँ होइन, बिरामीलाई हामीले कुनै पनि ठोकठाक गरेर केही एबनर्मल साउन्ड सुन्नु छ भने त्यही सिस्टम अन्तर्गत गएर पर्कसन गर्छौँ, बिरामीलाई जस्तै हर्टसँग सम्बन्धित, चेस्टसँग सम्बन्धित छ भने रेस्पिरेटरी कार्डियोभास्कुलर सिस्टमसँग सम्बन्धित रहेर हामीले अस्कल्टेसन गर्छौँ होइन। तर तपाईँले प्रश्नले के भन्यो भन्दाखेरि चाहिँ एब्डोमेन भनेर भनेको छ, एब्डोमेनमा चाहिँ के छ त भन्ने कुरा हो होइन त, र तल मध्य एब्डोमेनमा के होला भन्नुहोस् त। इन्स्पेक्सन, अस्पेक्सन, पर्कसन, पाल्पेसन, हो, यो ठीक हो कि हो होइन ठिक, यस्तो छ, नर्मली भन्यो भने यो इन्स्पेक्सन, पाल्पेसन, पर्कसन, अस्कल्टन चाहिँ सबै समग्र सिस्टमिक एक्जामिनेसनको, यो चाहिँ नर्मल हो, ठिक छ। तर हामीले एब्डोमेनमा गर्ने हो भने चाहिँ, यो एब्डोमेनमा गर्ने हो भने चाहिँ पहिला हामीले बवेल साउन्ड सुन्नुपर्छ, बिरामीलाई हेर्न साथ उसको आन्द्राको मुभमेन्ट कस्तो छ त त्यो बवेल साउन्डलाई सुन्ने, त्यस पछाडि चाहिँ हामीले ठोकठाक गरेर आल्ना लगाएर अरू कुराकानीहरू गर्ने, पहिला चाहिँ आल्ना लगाएर सुन्ने, त्यस पछाडि चाहिँ अब स्ट्राइक गरेर होइन, अनि मात्र लास्टमा प्याल्पेसन गर्ने है त। मैले अगाडि पनि भनिसकेको छु, सुरुमै प्याल्पेसन गरियो भने चाहिँ त्यो बवेल साउन्ड, एक त बवेल साउन्ड सुन्न एकदमै गाह्रो,
यो त बिरामीले नर्मल जस्तो तपाईँहरू पनि यसो घरमा भाइ बहिनी छ भने भाइ बहिनीलाई सुताउने बिहानको समय हुन्छ नि, बिहान मजाले 1 लिटर पानी खान दिने, त्यस पछाडि उसलाई बाहिर जानु छ भने बाहिर पठाइदिने, अनि उसलाई सुताएर चाहिँ मजाले स्थित, त्यो पनि यो यो तपाईँको यो अहिलेको कुन ट्रिटमेन्ट छ तपाईँहरूसँग, कुन यस्तो स्टेथोस्कोप छ, यो रोज बर्क के भन्छ नि, यस्तोले पनि सुन्न गाह्रै हुन्छ होइन, अझै लिटमेन चाहिन्छ। भन्नुको मतलब बिहान तपाईँले यसो बिहानको पाखामा आफ्नो भाइहरू बहिनी छ भने सुताएर आन्द्राको होइन तपाईँको चाहिँ नि अस्कल्टेसन गर्नु, बबल साउन्ड सुन्नु कस्तो हुन्छ नर्मल भनेर, पहिला युट्युबमा जाने, युट्युबमा नर्मल साउन्ड सुन्ने होइन, त्यस पछाडि आफ्नो भाइ बहिनीहरू छन् भने प्यारेन्ट्ससँग गएर यसो सुन्ने है, अनि त्यस पछाडि थिस्तास पारेर सुन्नु अनि अर्को दिन चाहिँ कस्तो हुन्छ भन्ने कुरा, अथवा कसैलाई ग्यास्ट्रिक राष्ट्रिय रोग, ग्यास्ट्रिक त घरमा हुन्छ, ग्यास्ट्रिक भएको बिरामीमा पनि यसो हेर्ने होइन, जस भिन्नता थाहा पाउनुहुन्छ। त्यही भएर हामीले पहिला थिस्तास पारेर चाहिँ बबेल साउन्ड सुन्न गाह्रो हुन्छ, सर्वप्रथम डाइरेक्ट बबेल साउन्ड सुन्नै गाह्रो हुन्छ होइन, र अझै थिस्तास पार्यौँ भने झन् गाह्रो आइपुग्छ। त्यही भएर पहिला हामीले भिजुअलाइज गरिसक्ने बित्तिकै बबेल साउन्ड सुन्नुपर्छ, त्यही भएर एब्डोमेनमा अस्कल्टेसन गर्छौँ, त्यस पछाडि त छँदैछ पर्कसन र अस्कल्टेसन, बुझ्यो बुझ्यो होला। ल अर्को कुरा छ तपाईँको चाहिँ नि सिपिआर अर्थात् डेथ भएको मान्छेमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण पल्स थाहा पाउनको लागि हुने आर्टरी चाहिँ कुन हो त, सिग्निफिकेन्ट भनेको पल्स हो क्यारोटिड होइन त, तपाईँहरूलाई कसरी चेक गर्ने, मैले भनेको छु नि यो मान्छे हो भने यो मान्छेलाई चाहिँ यता देब्रेपट्टि अथवा दाहिनेपट्टि फर्काउने, अनि फर्काउँदाखेरि चाहिँ यहाँ खाल्टो बन्छ क्या, यो घाँटीको छेउमा खाल्टो बन्छ, अनि त्यस पछाडि चाहिँ तिनवटा क्यारोटिड आर्टरी हो त्यो खाल्टो बन्छ, त्यस तिनवटा औँला राखेर चाहिँ यो इन्डेक्स फिङ्गर, मिडल फिङ्गर र रिङ फिङ्गर राखेर गर्ने फिल हुन्छ, अथवा आफू पनि यसो फर्केर सुन्नु त सुन्नु त फिल चाहिँ भइदिन्छ। त्यही भएर तपाईँहरूलाई सिपिआरको भिक्टिम अथवा क्याजुअलिटी भनेको छ अथवा डेथ भएकोलाई पनि थाहा पाउनको लागि हामीले मोस्ट सिग्निफिकेन्ट आर्टेरी चाहिँ कुन हो त क्यारोटिड है। ल अब रेडियल भनेको त सबैलाई थाहा छ, मोस्ट कमन र एसेसिबल भनेको एडल्टमा के हो त रेडियल आर्टेरी होइन, र यदि तपाईँले बच्चामा नियोनेट नियोनेट भनेको छ भने के लाउनु पर्यो, अम्बालिकस, यदि अम्बालिका छैन भने हामीले केमा जानु पर्यो, एपाइकल। अब यो एपाइकल कहाँ हुन्छ कसले भन्न सक्छ, बाइसेपमा छ हो यसमा चाहिँ जानु है। ल अब यो पेडल भन्छ, यो पेडल चाहिँ तपाईँको यो मोस्ट सिग्निफिकेन्ट हो भने लेस सिग्निफिकेन्ट ठिक छ। पल्स लिनको लागि सबैभन्दा लेस सिग्निफिकेन्ट आर्टेरी भनेको कुन रहेछ, पेडल आर्टेरी है। ल अर्को ब्रेकियल आर्टेरी पनि छुटेको हुन्छ, ब्रेकियल आर्टेरी भनेको चाहिँ यो इन्फेन्टहरूमा चाइल्डहरूमा हो है त, न्यूनेटमा चाहिँ के अरे भन्नु त, अम्बाइलिकल अथवा एपाइकल होइन, तपाईँसँगै तपाईँको इन्फेन्ट र चाइल्डहरूमा चाहिँ ब्रेकियल, अथवा हामीले त्यो बिपी गर्नको लागि पनि हामीले कहाँ थिच्छौँ, कुन आर्टेरीमा, ब्रेकियलमै थिच्छौँ होइन, यसो थम फिङ्गर राखेर हेर्नुहुन्छ होला नि होइन त। ल ठिक छ यो कुरा ठिक छ, खासै गाह्रो छैन। अब यो कुरा चाहिँ कहिले काहीँ नयाँ नौलो हो, यो चाहिँ मेरो दिमागमा आएर झ्याप्प लाएर हालिदिएको, तपाईँले कतिको बुझ्नुभयो, कतिजनाले मिलाउनु भयो, सबैले मिलाउँछन् होइन, के छ अरे यसमा, केही पनि छैन नि। यो चिफ भनेको प्रमुख, बिरामीको प्रमुख समस्यालाई चाहिँ हामीले डिस्क्राइब गर्नु भनेको के हो, बिरामीले चाहिँ फिभर, हेडेक होइन तपाईँको चाहिँ नि, अथवा भोमिटिङ, 1, 2, 3 भनेको छ भने यसलाई अब व्याख्या गर्नु पर्यो, त्यो भनेको चाहिँ हिस्ट्री अफ प्रेजेन्ट इलनेस होइन त। चिफ कम्प्लेन भनेको बिरामीको प्रमुख समस्यालाई चाहिँ मजाले इलाबोरेट गरेर लेख्नु भनेको के हो त, हिस्ट्री अफ प्रेजेन्ट इलनेस होइन त। ल अब यहाँ हेर्नु, पेसेन्ट चाहिँ डेङ्गुबाट सफर भयो, अहिले डेङ्गु चाहिँ पेन आउटब्रेक पनि भएको छ तनहुँमा होला होइन, सुन्नु भएको छ, अस्ति भर्खरै कोलेरा आउटब्रेक भएको थियो काठमाडौँमा होला सायद, अहिले डेङ्गु आउटब्रेक भएको छ यो तनहु भन्ने समथिङ होइन। त्यही भएर ठिक छ, यो कुरा बाहिरको नलेज हो। अब जस्तै अब उसको बडी टेम्परेचर चाहिँ 40 डिग्री सेन्टिग्रेड छ अरे, अब उसलाई फेरेनहाइटमा कन्भर्ट गर्दा कति होला त, 104 होइन त, सबैले क्यालकुलेट गर्न सक्नुहुन्छ, यस सक्नुपर्छ नि होइन, तपाईँको फेरेनहाइट निकाल भनेको छ सेन्टिग्रेड, 40 डिग्री सेन्टिग्रेड दिएको छ, हाम्रो फर्मुला के छ यही होइन,
F minus F by no. 32 F by 9 by 9 भनेको 40 9 by 5 भनेको F minus 32 by 9 हैन 5 बटे 40 8 9 जो 72 is equals to F minus 32 F भनेको चाहिँ यसलाई यसलाई प्लस गर्दिने आयो 104 हैन त मात्रै नै बनाउनु हो हजुर सबैले मिलाउनु हो यो सोच्छ नि भाइ यो कहिले कहिले सोच्छ अब तपाईँको हत्तै दिमागमा चाहिँ गाह्रो हुनसक्छ यसो दिमागमा क्यालकुलेट गर्ने हो तपाईँले पहिल्यै जो बनाएको थियो नि सर हामीले पढाउँदाखेरि हो त्यही दिनुभएको छ अलि फरकवाला दिनुपर्ने पोइन्ट ल लु निकाल न त एउटा ल सिक्सटी दिन डिग्री सबैले कसले पहिला निकाल्छ म निकाल्दिनँ सबैको कमन आयो भने आफै थाहा हुन्छ होला 60 60 डिग्री डिग्री सेन्स एक टाइम स्टार्ट है ल मैले टाइम लगाइसकेँ 1 मिनट 30 सेकेन्ड दिन्छु ल 60 ल गुड क्याल्कुलेटर ल 140 140 आउँछ यस सर 140 सर 140 140 ठिक छ अम्म केटाहरूले 30 सेकेन्डमै खोइ त फिमेल फिमेललाई टाइम दिउँ न अझै जाम छ फिमेलले पनि तिन चारवटा फिमेलले पनि यही निकाल्यो भने चाहिँ ल 140 140 यस सर 140 नै आयो 60 डिवाइडेड बाई 5 इज गोस टु 12 इन्टु 9 इज गोस टु एफ माइनस 32 32 प्लस 540 हुन्छ 540लाई चाहिँ 5ले डिभाइड गर्ने प्लस 32 सक्यो ल सबैले मिलायो नि होइन त यसो एउटा याद गर्नु न यो सोधिदिन सक्छ कहिले काहीँ अब तपाईँहरूले यसो होइन बुझ्दा राम्रो भन्ने कुरा हो ल यसको एन्सर लु भन्नु त स्मोकिङ चाहिँ कुन हिस्ट्री हो त पर्सनल हिस्ट्री हो स्मोकिङ गर्नु भनेको चाहिँ त्यो पर्सनल हिस्ट्री हो होइन कुनै पनि मैले पहिला चाहिँ ट्रिटमेन्ट गरेको थिएँ एपेन्डिक्स काटेर फ्यालेको थिएँ भन्यो भने पास हिस्ट्री अथवा ट्रिटमेन्ट हिस्ट्री होइन उसले अहिले भर्खरै आएर भनेको प्रमुख समस्या चाहिँ चिफ कम्प्लेन र कुनै पनि बच्चामा हामीले चाइल्डमा के गर्छौँ न्युट्रिसन र इम्युनाइजेसनको हिस्ट्री किनभने बच्चामा कुपोषण पनि बच्चामै हुन्छ हो कि होइन त्यही भएर न्युट्रिसन हिस्ट्री पनि बच्चामा चाहियो यसो सर्लक्क हेर्दा बच्चा कुपोषण छ कि छैन भनेर हामीले पहिचान गर्न सक्छौँ त्यस कारण न्युट्रिसन हिस्ट्री र इम्युनाइजेसन भनेको छ भने केमा गरिन्छ होइन त र यो तपाईँले सोध्छ यो त सोध्नै होइन यो त तपाईँले भोलि पर्सि इन्चार्ज हुनुभयो भने बच्चा खोप लगाएको थियो खोप लगाएर आयो ज्वरो आएछ अब त खोपको समस्यै छैन तिमी आमाले खोप लगाएको थियो भनेर भन् त तपाईँहरूले त के डायग्नोस गर्नुहुन्छ त्यही भएर एकदमै इम्पोर्टेन्ट हो यो न्युट्रिसन बच्चा आउने बित्तिकै थाहा पाउनु पर्यो बच्चा कुपोषण छ कि छैन र बच्चाको उमेर कति छ त्यो अनुसार उसले कम्प्लिट खोप लगाएको छ कि छैन र भर्खरै खोप लगाएको छ भने बा त्यो खोपले पो ज्वरो निम्त्याएको हो कि त्यो कुरा चाहिँ मनमा क्रिटिसाइज गर्नुपर्छ त्यस कारण न्युट्रिसन र इम्युनाइजेसन हिस्ट्री भन्यो भने केमा छ त चाइल्डमा छ है ल ल ठिक छ इन्चार्ज हुनु कहिले होला अब त्यो तपाईँहरूले इन्चार्ज भयो भने चाहिँ ख्याल गर्नु होला बिल्ला हान्न खोजेको होइन इन्चार्ज हुनलाई अब पहिला लाइसेन्स पास गर्नु पर्यो होइन अब आर्थिक नयाँ वर्ष आउँछ नयाँ वर्षमा फर्म भर्नु पर्यो मङ्सिर पुसमा अब फर्म भट्टाभट खुल्छ लोकसेवा लड्नु पर्यो कि वैदेशिक रोजगारतिर जानुहुन्छ होइन सबै वैदेशिक हो वैदेशिकको भोट जानुहोस् त अर्को सबै वैदेशिक रहेछ सरकारी जागिर खान्छु भन्ने चाहिँ को हुनुहुन्छ वैदेशिक भन्ने चुप लाग्ने अब सरकारी जागिरले बोल्छ त्यहाँ ल सरकारी जागिर कतिजना ल सबैजना सरकारी खाने भनेपछि त अब सरकारीको लागि पनि टिप्स त दिनु पर्यो लोकसेवाको लागि पनि होइन पछि क्लास पनि आउँछ हाम्रो ठिक छ ल मलाई यो भन्नुहोस् न त विच अफ द फलोइङ इज नॉट कन्सिडर्ड एज वाइटल साइन पेन सर पेन पेन होइन
र कहिले काहीँ कस्तो छ भन्दाखेरि चाहिँ टिपिआर डिपी भन्छ होइन, र एसपिओटी पनि भनिदिन्छ क्या। पाँचवटा भाइटल साइन छ र छैटौँ भाइटल साइन कुन हो भने फेरि पेन लाउनु पर्यो है, बुझ्नु भयो। यस्तो छ खासमा चाहिँ। अब यो टिपिआर बिपी भनेर मेजोरिटी अफ केसमा सोध्छ, कहिले काहीँ फिफ्थ भाइटल साइन भनौँ भने एसपिओ टू लाउनु पर्यो होइन, र सिक्स्थ भाइटल साइन के हो भनेर तल मध्ये यही अप्सन दिएको छ भने के लाउनु पर्यो, पेन लाउनु पर्यो है। यो चाहिँ कहिले काहीँ यसो याद गर्नु होला, हुन चाहिँ मेनली टिपिआर बिपी नै हो है। ल अब हेर्नु त झट्ट लाएर हामीले, मैले सुरुको क्लासलाई रिकल गर्नु त, मैले हिस्ट्री टेकिङ भन्दाखेरि चाहिँ डक्टर र बिरामी बिचको सम्बन्ध विस्तार मनाउनु भनेको चाहिँ हिस्ट्री टेकिङ, जसमा ऱ्यापोर्ट बिल्डिङ अर्थात् ग्रिटिङ भनेको मेजर कम्पोनेन्ट। त्यति बेला हिस्ट्री टेकिङले सामान्यतया बिरामीलाई 80% रोगलाई चाहिँ पहिचान गर्न मद्दत निम्त्याउँछ भने रको 15%, रको 20% हो। त्यो 20% मध्ये 15% चाहिँ फिजिकल एक्जामिनेसन होइन, र तपाईँको चाहिँ नि 5% चाहिँ इन्भेस्टिगेसन थियो। अब त्यो फिजिकल एक्जामिनेसन पनि मैले के भनेको थिएँ, एउटा जेनरल एक्जामिनेसन हुन्छ र अर्को चाहिँ के भनेको थिएँ, सिस्टमिक सिस्टमिक हुन्छ। अब यो बिपिसिपी लिने, भाइटल्सहरू, यो ज्यालकोडहरू, जनरलमा जन्डिसहरू हेर्ने कुनमा पर्ला, जनरल जनरल टिपिआर बिपी अथवा समग्रमा हामीले यसलाई भाइटल भन्छौँ, र अर्को चाहिँ सिस्टम अन्तर्गत रहने भनेको सिस्टमिक एक्जामिनेसन होइन नि। मैले त यहाँ के लेखिरहेको छु, यसमा ज्याल कोड हुन्छ होइन, अर्को चाहिँ सिस्टमिक भयो होइन। अब यो टिपिआर बिपी भाइटल्स भन्ने बित्तिकै रेस्पिरेसन यहाँ पर्यो भनेपछि यो केमा होला, जेनरल कि सिस्टमिक? जेनरलमा जेनरलमा। सिस्टमिकमा चाहिँ के पर्छ त, अघिको रेस्पिरेशन, पल्पेशन, कम्प्रेसन, ऑस्कल्टेशन, होइन त। यो कुरा पनि, यो चाहिँ सिम्पल कुराहरू हो जुन चाहिँ हामीले ख्यालै गरेको हुँदैनौँ, यो कुरालाई नोट बनाएर याद गर्नु होला है। यिनीहरू त बिग्रिन्छन् भन्दा त्यही त, यो सिम्पल कुराहरू हो, यो ख्याल गर्दैनन् विद्यार्थीले, मेजोरिटी अफ द स्टुडेन्ट। मैले पहिलो पटक पनि तपाईँहरूलाई पढाउँदाखेरि चाहिँ सायद क्वेसन हालेको थिएँ, धेरैजनाले बिगार्नु भएको थियो। अब अहिले चाहिँ तिन चारचोटि गरेर बानी भएको छ, त्यही भएर नोटहरू गर्ने, यसो याद गर्नु, यहीँबाट सोध्छ कहिले काहीँ झुक्किने समस्या पनि यहीँबाट हुन्छ है। यसको सिक्वेन्स चाहिँ तपाईँहरू, हजुर, टिपिआरबिपी हुन्छ, यो चाहिँ 9 लाइसेन्स एक्जाममा सोधेको है, बुझ्नुभयो, यो पास्ट क्वेसन हो। को कोले यहाँबाट थाहा पाउनु भएको छ यो टिपिआरबिपी? टिपिआरबिपी? अहिले एसपिओ टू भयो र सिक्स चाहिँ के हो त, पेन होइन, पेन। यति बेला याद गर्नु होला ल। ल अब बन्द भयो भने चाहिँ त्यसलाई के भन्ने, हजुर, नम्बर साइडमा भाइटल साइनको सिक्वेन्स फरक हुन्छ कि यस्तै नै हुन्छ? एउटै हो यो, चाइल्डमा पनि एउटै हो, चाइल्डमा बिपी हुँदैन होला होइन, बिपी हुँदैन। बिपी त अनि 18 वर्ष, 16 वर्ष माथि हुन्छ नि है, टेम्परेचर, पल्स, रेस्पिरेसन भनेर पढ्नु ल, सिक्वेन्स बच्चामा पनि त्यही हुन्छ, ठिक छ। ल जे भने पनि, न्यू बर्न भने पनि, इन्फ्यान्ट भने पनि, चाइल्ड भने पनि टिपिआर है, टेम्परेचर, पल्स, रेस्पिरेसन। ल ओके सर, ल यसमा जाउँ, अब रेस्पिरेसनमै जाउँ हामी। एब्सेन्स अफ रेस्पिरेसन भनेर छोटो समय अवधिको लागि चाहिँ ब्रिदिङ बन्द हुनु भनेको चाहिँ के हो, ब्याडिकार्डिया? होइन, ब्याडिकार्डियामा त 15-12 केटाहरूको कामै छैन क्या, यहाँ बिगारिहाल्ने सबै। एपोनेमिया त नाइटमा होइन सर, त्यो नाइट साइड छोड्देऊ न, राति त सुत्छ नि मान्छे। ओ पोइन्ट आयो क्या, एकदमै गुड, म भन्न आँट्दै थिएँ। को तपाईँको नाम भन्नु त, अश्विन श्रेष्ठ? हो अश्विन, केटाहरू यसरी ढिलो आउँछ, कडा आउँछ, स्लिप भनेको चाहिँ सुत्दाखेरि हुने स्लिप एप्निया, कुन डिजिजमा देखिन्छ भनेर पनि सोध्छ, अब त्यो खोज्ने है। ल कडा कडा, त्यही भएर ध्यान दिने भन्छु म, खालि तपाईँहरू प्रश्न पढेको 0.01 सेकेन्डमा एन्सर दिनुहुन्छ। ल के टर्मिनोलोजिजहरू हेरौँ ल, यो एप्नियाहरू बारेमा, यताउता बारेमा। ल
ल फिमेलले भन्छ पहिला है, फिमेलले जसले भने पनि हुन्छ। डिसिनिया भने के हो? डिफिकल्टी इन ब्रिदिङ, होइन यो त सबैलाई थाहा छ होइन। ल अब मेलले भन्छ है, ओर्थोनिया भनेको चाहिँ के हो? मेललाई त अलिक गाह्रै दिनुपर्छ, मेल अलिक कडै छ कि। सुपाइन पोजिसन, उत्तानो पारेर बिरामीलाई सुताउँदाखेरि चाहिँ उनलाई सास फेर्न गाह्रो हुनु अरे। ल मेलहरूले भन त, बोइजहरूले कुन रोगमा देखिन्छ? एक्जाम्पल मैले पढाएको छु है, पढाएको छु, कन्जेस्टेड कार्डियक फेलर। के अरे? कन्जेस्टेड कार्डियक फेलर। यो पास्ट क्वेसन हो है, यो इम्पोर्टेन्ट प्रश्न हो। यो पल्मोनरी एडीमा कुनको, तपाईँको पेरिफेरल एडीमा कुनको, यो सुपाइन पोजिसनमा सास फेर्नको गाह्रो हुने कुन टर्मिनोलोजिज हो, होइन अर्थोपनिया भनिन्छ। अनि त्यस कारण अर्थोपनिया चाहिँ कुनमा देखिन्छ त भन्दाखेरि कन्जेस्टेड कार्डियक फेलर। केमा अरे? कन्जेस्टेड कार्डियक फेलियर। ल अब फिमेललाई सजिलै दिनुपर्छ, हाइपोक्सिया भने के हो त? ल तर एमिया भनेको छ, लास्टमा हाइपोक्सेमिया भनेको छ भने यो ब्लड भयो हो कि होइन? त्यही भएर ब्लडमा ओटु कम हुनु भनेको हाइपोक्सेमिया है। हाइपोक्सिया भन्यो भने चाहिँ कोशिकाहरूमा, सेल्स टिस्युहरूमा। एमिया भनेको छ भने त ब्लड हो नि त, हाइपोक्सेमिया भन्छ क यस्तो भनिदिन्छ, यो त एमिया ब्लड भयो, त्यही भएर ब्लडमा कम हुनु चाहिँ हाइपोक्सेमिया। अब मेलहरूलाई, ल मेलहरूलाई म यो सोध्छु, ल ल एनोक्सिया। त्यही त सर, यो टिस्युहरूमा चाहिँ उ भयो अक्सिजनको, यो पनि त्यही हो, ब्रिदिङमै समस्या आउनु एनोक्सिया भनेको पनि। ठिक छ, एनोक्सिया भाइटल ऑर्गन्सहरूमा, ल्याक अफ अक्सिजन टु भाइटल ऑर्गन्स, होइन यसरी भन्नु पर्यो मेनली चाहिँ भाइ। अब अक्सिजनको समस्या, सास फेर्न गाह्रो हुने भन्ने नै डिफिकल्ट इन ब्रिदिङ हो। तर यसको चाहिँ यसलाई प्रश्न भन्ने हो भने चाहिँ अक्सिजन चाहिँ भाइटल अर्गनमा, जुन किडनी हार्ट माथि छ नि त्यो अर्गनहरूमा नपुग्नु है एनोक्सिया भनेको। ल अर्को कुरा के छ र? त्यस्तो त्यस्तो केही पनि छैन। अब हाइपर एपनिया भनेको चाहिँ, हाइपरनिया भन्छ क्या घरि घरि, पुरै यो गहिराई बढ्नु क्या, रेस्पिरेसनको गहिराई होइन, एकदम गहिरो डिप गर्नु होइन त। ल अर्को केटाहरूले सोध्छु अब म एउटा, एक्सपाइक्जिया अक्सिजन हेरौँ कति कतिको सेन्टेन्समा भन्छन्। निसासिनु भन्छ नि, खोज्न ल ल एक्सपाइजिया, बर्थ एक्सपाइजिया भन्छ यो, खोज्ने यसको क्राइटेरिया छ। म सास फुल्नु, कन्सियसनेस हराउनु त्यही हो नि सर होइन? त्यही हो, एकदम बर्थ एक्सपाइजिया भन्छ। कहिले काहीँ बर्थबाटै बच्चामा गाह्रो भएर सास निसासिनु गाह्रो हुनु भन्ने कुरा हो है त। ल अर्को एप्निया भन्छ, यही कुरा हो, एप्निया र योमा नझुकिने, ओ हाले पनि ओ नहाले पनि एउटै हो ल। यो एप्निया भने चाहिँ के रहेछ? छोटो समय अवधिको लागि चाहिँ हाम्रो श्वास प्रश्वास चाहिँ नहुनु क्या, 30 सेकेन्ड भन्छ मेनली है। ल ट्याकी का ट्याकिप्निया, ब्राडिप्निया त थाहा छ नि, नर्मल रेस्पिरेसन कति हुन्छ एडल्टमा? नर्मल 12-20 हो र, 12-20 हो त जस्तो त लाग्दैन मलाई। अब के पढाएछ, 16-20 होला, 12-20 होला, ठिक छ होइन। अब यो 10-12 भन्दा कम हुनु भनेको चाहिँ के हो? ब्राडिप्निया। 20 भन्दा माथि हुनु अथवा 25 भन्दा माथि हुनु भनेको ट्याकिप्निया होइन त। ल यो ब्राकियल आर्टरी पल्सेसन चाहिँ हामीले कसरी चेक गर्छौँ भने भन्नु त, पल्स कसरी चेक गर्छौँ? थिचेर, पल्पेसन गरेर होइन। ल ठिक छ, ल एज, सेक्स अनि फ्यामिली हिस्ट्री चाहिँ कुन फ्याक्टर हुन् त ल भन्नुहोस्? नॉन मॉडिफिएबल फैक्टर जाओ तो एक दुवटा
लाइफ चेन्ज स्टाइल वर्ल्ड मोडिफिकेसन चाहिँ दुईटा हुन्छ है, कतिवटा हुन्छ अरे? दुईटा मेजर जस्तो मेजर मेजर भनेको चाहिँ जस्तै यो वर्ल्ड कोलेस्ट्रोलको मात्रा बढ्नु होइन, जसलाई चाहिँ हामीले कुन भन्छौँ, एलडिएल, लो डेन्सिटी लिपोप्रोटिन प्रोटिन, ब्याड कोलेस्ट्रोल हो कि होइन यो? हो, यो बढ्नु अथवा चाहिँ नि प्रेसर पुरै बढ्नु होइन, सँगसँगै यो पुरै डायबिटिजको पेसेन्टहरू चाहिँ मेजर भयो। माइनर भनेको चाहिँ फिजिकल्ली एक्टिभ नहुनु, इनएक्टिभिटी हुनु होइन, मोटोपना होइन, त्यो कुराहरू चाहिँ भयो, ठिक छ। नन मोडिफेबल भनेको त अब चेन्जै गर्न नसकिने, जस्तै अब एजलाई हामीले पुरै रोक्न सक्छौँ त, चेन्ज गर्न सक्छौँ? सक्दैन, नन मोडिफिएबल भयो। अब जेन्डरलाई पनि अब चेन्ज गर्न त मिल्दैन होइन, त्यही कुराहरू भयो मेन होइन त। मेनली चाहिँ अब मेल चाहिँ मोर कमन हो कि कुनै पनि डिजिजको लागि फिमेल, तपाईँले सोधिन्छ विच सेक्स इज मोर भनरेबल टुवर्ड्स द डिजिज, अथवा नन मोडिएबल फ्याक्टर मध्ये पनि एज, सेक्स भनेर सोध्छ, र सेक्समा चाहिँ मेल चाहिँ कि फिमेल चाहिँ डिजिज प्रति मोर चेन्जेबल छ, मोर रिस्क फ्याक्टरमा छ त भन्यो भने के लाउनु होला? मेल लाउनु होला ल, प्राय मेल चाहिँ अलिकति मोर कमन हुन्छ फिमेल भन्दा है। कसरी होला यसको रिजन ठ्याक्कै म भन्न सक्दिनँ, तर मेलमा त्यसैले होला यसको रिजन अब ठ्याक्कै यो शैलीले भन्न चाहिँ सकिँदैन। मेलमा चाहिँ अब प्राय फिमेलमा चाहिँ कस्तो हुन्छ भन्ने कुरा हो क्या, फिमेलमा अलिकति अब बिगिनिङदेखि हेडदेखि टोसम्म हेर्ने हो भने तपाईँको चाहिँ नि विभिन्न डिसअर्डरहरू चाहिँ प्रायः मेलमै बढी देखिन्छ होइन, रिस्क फ्याक्टर हार्ट डिजिज गर्ने हो भने, रेस्पिरेसनमा होइन, सबै कुरामा। र मेल भनेको अलिकति आउट अफ ट्र्याक पनि हुन्छन्, त्यो धुम्रापान गर्ने सबै रिस्क फ्याक्टर बढी मेलले नै एक्सपोज भइरहेको हुन्छन् होइन, फिमेल पनि गर्छ, म गर्दिनँ भन्दिनँ। तर फिमेलहरूले हार्ट र ब्रेनको त्यति युज गर्दैनन् सर। फिमेलले के भन्न चाहन्छ यसमा? मैदा पनि लास्ट कति दिन्छ नि, त कहाँबाट गर्न सक्दैन, गर्न सक्छ, सबतो गर्न सक्छ। भन्नुको मतलब फिमेलले ब्रेन चलाउँदैन भनेको फिमेलको आइक्यू चाहिँ कम छ भन्न खोजेको है? यस सर। कसरी ट्याकल गर्ने अब उहाँ, हाम्रो ब्रोले भनेको कुरालाई फिमेलले कसरी लिने हो? म चाहिँ नहे पके एक दिन हामी पनि लोकसयाम पनि नाम निकालेर हेरेको छु। अब टपर मेल छ भन्न पाइन्छ, हेर तिमीहरू फिमेलले टप गर्नु पर्यो मेललाई रोस्ट गर्नको लागि होइन, त्यस कारण टाइम छ अहिले नि, नेक्स्ट टाइम ल, शनिबार यो शनिबार टप ल ल ल, न त अब प्रतिज्ञाहरू भए अरू भए छन्, सेकेन्ड दोस्रोमा छन्, तर पनि टपै हान्नु पर्यो है। ल अनि मात्र म फिमेलको तर्फतिर बोल्छु, ल अर्को प्रश्न, मोस्ट कम्प्लिकेसन है, पोसिबल कम्प्लिकेसन अफ एथेरोस्क्लेरोसिस, कोरोनरी आर्टरीमा बोसो जम्मा हुनु, बोसोको डल्ला उत्पन्न हुनु, जसलाई हामीले एथेरोस्क्लेरोसिस भनेर भन्छौँ होइन, र यो मायोकार्डियममा नजानु, यहाँ बोसोको जम्मा यसरी बस्यो भने यहाँ हार्टको मायोकार्डियममा पुग्दैन है, त्यो भयो भने चाहिँ एथेरोस्क्लेरोसिस भयो भने चाहिँ के हुन सक्ला भनेको छ, म एक्सेप्टको कुरा गर्दिनँ ल, के हुन सक्ला तल मध्ये? अब यो दुइटा भएपछि यो हुँदैन भनेर नसोच्ने क्या, अब यहाँ अल लगाइदिएको छु भने, यसलाई काटिदिएको छु भने हार्ट एट्याक यो पनि हुन्छ, हार्ट एट्याक पनि हुन्छ, स्ट्रोक पछि हुन्छ भनेर नसोच्ने, दुइटा मिलेपछि अल अफ द एबोभ है ल। अब एक्सेप्ट भनेको छ भने निमोनिया हुने भएन होइन त ल, साइलेन्ट अब समय सामान्यतया सोध्ने चाहिँ एमआई हो, तर मैले साइलेन्ट थपिदिएको, कतिजनालाई अलिकति कन्फ्युजन सुनेको थियो होला सायद, साइलेन्ट भन्ने कुरा होइन, साइलेन्ट भनेको चाहिँ लुकेर भनेपछि घरिघरि पेनलेस हुन्छ, रिकग्नाइजै गर्न सकिँदैन, अब ठुलो ओल्ड एजमै देखिन्छ देख्न चाहिँ, त्यही भएर यसको एन्सर अल अफ द एबोभ है ल। अब यसमा चाहिँ के छ त भनेको छ, अब ब्लडबाट कार्डियक मार्कर भने पनि प्लाज्मा मार्कर भने पनि तल मध्ये कुन चाहिँ होइन त? इसिजी चाहिँ होइन, इसिजी चाहिँ अब यसको इलेक्ट्रोकार्डियो हातमा कस्तो छ त, यसको मसल होइन इम्पल्सको कस्तो छ त भन्ने कुरालाई चाहिँ हामीले गर्छौँ, यसको कार्डियक एक्टिभिटी होइन, हार्टको चाहिँ जस्तै अब विभिन्न वेभ्सहरू हुन्छन्, विभिन्न तरङ्गहरू हुन्छ होइन, त्यस्तै कस्तो छ त भन्ने कुरा, यो मिल्यो मिलेन, यसले तल हुन्छ कि माथि हुन्छ? माथि हुन्छ हो,
होइन त यस्तो हुन्छ। त्यति तल पनि गएको हुन्न हल्का माथि। अँ कस्तो हुन्छ त सिकाउनु है, मलाई त आउँदैन। इसिसी पिक्युआरएसटी हुन्छ कि एबिसिडी हुन्छ, म त आउँदैन है। कति कुन कुन वेब्सहरू हुन्छ? हो पिक्युआरएसटी छ होइन, क्युआरएस कम्प्लेक्स भन्छ एन एसटी। यो चाहिँ कुन रिल्याक्सेसन, कुन चाहिँ डाइ तपाईँको कन्ट्राक्सन हुँदाखेरि चाहिँ उसले इलिभेट हुने हो? ए यो के अरे ऊ सर पल्मोनरी एउटाको हुन्छ। अँ यो पनि हेर्ने, यो भास्ट छ। रिपोलराइजेसन, डिप भेन्टिकुलर कन्ट्राक्सन, भेन्टिकुलर रिल्याक्सेसन भनिन्छ। त्यो कुरा तपाईँहरू पहिला भन्नुहोस्, भएन भने मैले ग्रुपमा हालिदिन्छु है। सर यसको आन्सर त बोथ ए एन्ड बी थियो त। हो र कुन चाहिँ गधाले मिस्टेकमा टिक लाएछ हौ? मैले अघिदेखि हेरिरहेको छु सर यो कुरा। खोइ यहाँ हेर्छु ल म, कुन चाहिँ गधाले बिगारेछ हौ त्यसो भए। क्वेसन बनाउने मान्छे त मै हो हुन चाहिँ होइन, खतरा क्वेसन पठाउने, क्वेसन लेख्ने। एन्सर बोथ एनबीमा लागेको छ यस सर, ए हो त रहेछ त। ए ठिक छ, यसको यो इसिजीमा हुन्छ है। बुझिसक्यो नि त तिमीहरूले, अब ब्लडमा त कहाँ, अनि ब्लडमा त अब यो इसिजी हेर्ने कुरा आउँदैन, ब्लडमा दिमाग लाउनु पर्यो नि। एक मार्क्स आयो त्यसो भए तिमीहरूको। सर मेरो त ल घट्यो बडो ल यो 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 मर्फिन लाउनेलाई चाहिँ म साह्रै रिस उठेको छ है। मर्फिन लाउने म नाम पनि भन्छौँ कि जस्तो लागिरहेछ। थ्रोम्बोइम्बोलिजम क्लट भएको छ, त्यो क्लटलाई चाहिँ हटाउनको लागि के दिन्छौ? एन्टिकोआगुलेन्ट हो कि होइन? कोआगुलेन्ट। मर्फिन लगाइदिएको छ, बडा बदमास हुनुहुन्छ तपाईँहरू। यस्तै यस्तै शैलीले चाहिँ अगाडि बढ्ने हो भने चाहिँ होप छैन है, होइन? ल यो मोर्फिन किन दिन्छौँ हामी एमआईमा, पेन कम गर्न होइन, अक्सिजन किन दिन्छौँ? गाह्रो हुन्छ, सर्टनेस अफ ब्रेथ हुन्छ, यसलाई चाहिँ बढाउनको लागि एस्पिरिन किन दिन्छौँ? यत्रो बोसोको डल्लो यहाँ बसेको छ, रगत जान पाएको छैन, रगतलाई पातलो बनाउनु परेन त, भन्यो नि, त्यही भएर एस्पिरिन दिने। त्यो हेपारिन किन दिने त? इम्बोलिजमहरूलाई हटाउन कोआगुलेन्ट होइन त, एन्टिकोआगुलेन्ट हो कि होइन? हो नि। अब यस्तो स्टुडेन्ट हुनुहुन्छ मर्फिनमा टिक लगाइदिनु भएको छ, अब चाहिँ टिक नलाने, झुकेर लाग्यो कि कसरी लाग्यो भन्नु त? झुकेर त होइन, बिल्कुल बिल्कुल गलत है झुकेर लाउने भन्ने मान्छेले चाहिँ। खै सर मैले त लगाएन। लगाएको छ नि विद्यार्थीहरूले यहाँ होइन, यहाँ तिमीलाई देखाइदिन्छु गफ अनि यसो लाग्छ होला। यहाँ हेर त 29 जनाले हो, अनि यो त खतरनाक हो नि त, अनि 29 जनाले हानेको छ यहाँ। हेर त राइट हान्ने चाहिँ यति मात्र छ, को यो म पनि पढ्छु भन्ने फिमेल? फेरि नितु चाहिँ, नितुलाई रिमुभ गर्नु पर्ला जस्तो छ हौ। ल यो हेपारिन भन्ने चिज वस्तुले चाहिँ के गर्छ अरे भन त ल, इम्बोलिजम त्यसलाई काटकुट गर्ने होइन, त्यो त्यसलाई चाहिँ जम्न नदिने बनाउँछ क्या। अब तिमीले मजाले सेन्टेन्समा पढायो भने बुझ्दैनौ, अब त्यही भन्नु पर्यो। त्यो डल्लोहरू हुन्छ, इम्बोलाइहरू फर्मेसन भएको हुन्छ, त्यसलाई चाहिँ के गर्छ? बिलाउन मद्दत गर्छ है। ल त्यो कुरा बुझ्नु होला है। मोना भनेर सम्झिने, के भनेर सम्झिने? मोनालिसा होइन, एमबाट मोर्फिन दिने किन? पेन रिलिफ कम गर्नको लागि। अक्सिजन किन दिने? सर्टनेस अफ ब्रेथ भएको हुन्छ, डिस्निया भएको हुन्छ, त्यसलाई कम गर्नको लागि होइन। एउटा नाइट्रेस भन्ने छ, नाइट्रेस पनि तपाईँको चाहिँ त्यही हार्ट रेटसँग सम्बन्धित नै हो, कतै कतै पेनलाई पनि सम्बन्धित छ। र ए भनेको एस्पिरिन जुन चाहिँ रगत पातलो बनाउनको लागि, र हेपारिन भनेको चाहिँ त्यो के हुन्छ भन्नु त, क्लटहरू हुन्छ नि त, त्यसलाई चाहिँ जम्न नदिनको लागि है। ल ब्लडको नर्मल पिएच के छ त? 7.4 हेर्नु त, यो 7.6 लाउने को हो? सरेन्डर गर्नु यहाँ छिटो, क्लासै नआउने होला सर। रेन्जमा पनि 7.35 देखि 7.45 छ हो कि होइन?
हो सर अनि 11.6 लाउने त यो क्लासमा नआउने भन्न पाइँदै पाइँदैन, पढ्नै पर्छ यो कुरा है। ल यो भनेको 7 पोइन्ट के भनेको भाइ, यो त अब म कुरै गर्दिनँ नि, यो महान व्यक्तित्वहरूको त म कुरा गर्दिनँ, म त महान भइ गएँ नि, अनि अल्बर्ट आइन्स्टाइन जस्तो नि है। ल ल 7.6 भनेको चाहिँ हुँदैन है, यो 7.4 भनेको स्लाइटली अल्कालिक हो कि स्लाइटली बेसिक हो कि के हो भन त, नर्मल हो, नर्मल न्यूट्रल हो नि, न्यूट्रलको छेउछाउमै छ होइन। ल टियरको के होला पिएच, हो 7.4मा 2 घटाइदेऊ न 7.2 है, पसिनाको के अरे टियरलाई पसिना भन्छ कि आँसु भन्छ, आँसु आँसु भन्छ सर, आँसु आँसु झारेको छौ तिमीहरूले भएर होइन, कसलाई यो एक्सपिरियन्स गरे छैन सर, अनि पुरा आँसु हो सर भन्दै छ त, जो अहिले बोलिरहेको छ त्यसरी हो सर। ल यो टियर भन्ने चिज बस्नु चाहिँ बडो डेन्जर हो क्या, यसको 7 जना हेर त यहाँ तिमीहरूलाई निमोनिक्स हालिदिन्छु ल, 7.2 यसको पिएच हुन्छ, 7 वटा 2टा सुन है, केटाको चाहिँ 2टा मात्र क्रस रहेछ, उसको गर्लफ्रेन्डको चाहिँ 7 वटा रहेछ क्या, अब हेर त गाह्रो भयो कि भएन, 2टा केटाले चाहिँ मात्र 2टालाई हेर्छ, एउटा चाहिँ यहीँ 7 वटाकै केटी पर्यो, 7 वटामा पर्ने केटी भयो, अर्को चाहिँ एउटा साइड क्रस भयो, अब केटीको चाहिँ अलरेडी 7 वटा बिहेप रहेछ, भनेपछि टियर भयो नि त, आँसु झार्ने भयो केटाले, त्यही भएर 0.4 चाहिँ नलाउने, यहाँ त्यो धेरै नलाउ न, केटाकेटी भयो भने जेसुकै होस्, केटाहरू चाहिँ एउटा केटाहरूको चाहिँ एउटा मात्र, एउटा केटा भयो एउटा गर्लफ्रेन्ड 2 भयो, केटीहरूको चाहिँ एउटा केटी 6 वटा चाहिँ गर्ल बोयफ्रेन्ड भइदिन्छ अरे क्या, त्यही भएर टियरको पिएच कति भयो त, ल आँसु झार्ने मान्छेहरूलाई त थाहा छ होला, ल अब आँसु त झार्यौ झार्यौ तिमीहरूले, अब कन्फ्युजन भयो कन्क्लुजन के सर, केटीहरू धेरै रुन्छन् आयो त्यसबाट, अब हो एकदम राम्रो विद्यार्थीहरू, ल यस्तो यस्तो मान्छे हेर त, केटीहरू धेरै रुन्छन् कि रुँदैनन् हेर न, अब रुने त भइहाल्यो नि, एउटा केटी छन् 6 वटा बोयफ्रेन्ड छ भनेपछि 7 केटीको भयो, अब 6 वटा बोयफ्रेन्डमा अनि कुन बोयफ्रेन्डलाई समय दिने, एउटाले ब्रेकअप हान्दियो भने त केटी त्यसै पनि रुन्छन्, त्यही भएर केटीहरू धेरै रुन्छन्, केटीहरूको 7 वटै बोयफ्रेन्ड हुन्छन् भनेर याद गर्नु है, ल टियरको नबिर्सिनु है कहिले पनि, ल स्किनको स्किनको पनि सेम ब्लडको जस्तै भनेपछि 7.4 है, यो त बुझिन्छ, र अर्को के चाहिन्छ, ल अर्को पनि एउटा सेम छ जस्तै टियर, टियरको 7.2 थियो भने हाम्रो यो जुन सेमिन हुन्छ नि, सेमिनको पनि कति अरे 7.2 होइन, र हाम्रो ब्लड र के को सेम थियो, ब्लड र स्किनको सेम छ कति थियो 7.4, यो 4टा याद गर ल, अरू त त्यस्तै त्यस्तै छ, ल अरू एउटामा हालिदिन्छु त्यसो हेर्नु पऱ्यो, ल यो कुरा त मैले भन्नै पर्दैन, राइट साइडेड हार्ट फेलर भनेको दाहिनेपट्टिको र देब्रेपट्टिको मुटु फेल खाँदा कस्तो लक्षण देखिएला, मैले अघि पनि भने महत्त्वपूर्ण हाम्रो यो यो केमा देखिन्छ भन त, कुन डिजिजमा होइन, ल त्यस पछाडि चाहिँ यसमा के छ भन्दाखेरि चाहिँ अब यो सजिलो छ, फोक्सो भयो होइन मुटु भयो, अब देब्रेपट्टिको चाहिँ मुटु फेल खायो भने देब्रे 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 हुँदै यहाँ फोक्सोपट्टि जान्छ अरे, त्यही भएर लेफ्ट साइडमा चाहिँ कुन देखिन्छ मोस्ट कमन फिचर, पल्मोनरी एडिमा हो, अब तपाईँको चाहिँ नि दाहिनेपट्टि चाहिँ के हुन्छ त पुरै शरीरबाट आइरहेको हुन्छ, त्यही भएर दाहिनेपट्टिको मुटु फेल खायो भनेको राइट साइडको मुटु चाहिँ फेल भयो भने सबै बडीतिर तलतिर जान्छ, त्यही भएर पेरिफेरीमा गयो, त्यही भएर दाहिनेपट्टि चाहिँ कुन हो त, पेरिफेरल एडिमा, ल
लेफ्ट साइड पनि यो पनि बुझिन्छ नि होइन यो पनि यस सर ल हाम्रो हिजो पूजा म्याम एकदमै ग्रुपमा हाइपर भएर आउनु भएको पूजा म्याम हुनुहुन्छ कि हुनुहुन्न यहाँ पूजा म्याम तपाईँ उपस्थित हुनुभएको छ कि छैन मात्रै आउने मान्छे हो ए भएन नि त अनि होइन ल क्लास चाहिँ एटेन्ड गर्नु पर्यो है ल उहाँलाई बुझ्यो कि बुझेन भनेर सोध्नु मन थियो आउनु भनेर चाहिँ ल रिमेटिक फिभरको के होला त यो कजुरी पेसेन्ट ल कसले चाहिँ नझोकिकन कसले नझोकिकन कसले चाहिँ नझोकिकन ड्याङ्गै एमा लायो भन त ल मैले फिमेलहरूले अरे मेलले सबै अप्सन पढ्यो कन्फिडेन्स छैन तिमीहरूको हेर त यत्रो पढाएपछि त ड्याङ्गै लगाइदिनु पर्यो यो काट दिने नि हो कन्फिडेन्स भन्ने कुरा चाहिँ कस्तो हो सर कस्तो ग्रुपे त्यही हो सर हो ग्रुप स्टेप गएको छ है त्यही भएर हालिदिएको थियो हाल्न चाहिँ झुकिनु भएन रियटी ब्राडी गाडे चाहिँ केमा देखिन्छ इन्टेरिक फिभरमा देखिन्छ केमा देखिन्छ गलत भएको के हो र पहिला बोलिसक त आन्सरमा रिमेटिक फिभर छ सर फेरि कुन चाहिँ गदाले मिस्टेक गरेछ एन्सर होइन त्यहाँ एन्सर मिस्टेक भयो होला त्यसो भए सुन है अघि एक बढाइदिएको थियो फेरि घट्यो बढाएको जस्ताको तस्तै नर्मल मार्क्स आयो ल अब बुझ्यो नि हजुर म भन्छु नि रोकाउ न तिमीहरू गफ गरेको गरे गर्छौ नि ल ब्रेडी कार्ड या नर्मल्ली 1 डिग्री सेल्सियस बराबर 10 बिट पर मिनट बढ्छ कति बढ्छ अरे रिलेटिभ भनेको चाहिँ तुलनात्मक भनेको केसँग तुलनात्मक टेम्परेचरसँग तुलनात्मक नर्मल्ली 1 डिग्री सेन्टिग्रेड चाहिँ हाम्रो बढी हुनु भनेको चाहिँ के हो त पल्स चाहिँ 10 बिट पर मिनट बढ्नु हो अब यो भनेको नर्मल्ली चाहिँ यो हुनु हो तर यदि हाम्रो इन्टेरिक फिभर भएको छ इन्टेरिक फिभर भनेको के हो टाइफोइड भएको छ भने 1 डिग्री सेल्सियस बराबर 10 बिट पर मिनट बढ्दैन त्यो नबुझ्नु भनेको ब्राडिकार्डिया हो कि होइन भनेपछि रिलेटिभ ब्राडिकार्डिया केमा देखिने रहेछ त इन्टेरिक फिभर अथवा टाइफोइडमा तिमीहरू कन्फ्युज भएर हुन्छ त तिमीहरूको दिमागमा यही छ कि छैन अहिले मैले भनेको होइन तिमीहरू एकदम गलत त्यत्रो मलाई त्यहाँ तत्कालीन अवस्थामा मलाई मेसेज गर्नु पर्थ्यो अब अहिले आएर भन्न पाइँदैन कन्फिडेन्सै छैन तिमीहरूको होइन सर थियो कि क्वेसनै देखे कि देखेन सर पछि रिजल्ट आइसकेपछि त क्वेसन आयो ए ल जे होस् तिमीहरूले बुझ्यो नि त अब अहिले चाहिँ बिर्सिनु भएन त्यहाँ अलिअलि टिक लाउँदाखेरि समस्या हुनसक्छ क्या है हजुर सर ल अब यदि सुन है यदि तपाईँ 1 डिग्री सेल्सियस बराबर 10 बिट पर मिनट भन्दा बढी बढ्यो भने चाहिँ त्यो चाहिँ रिलेटिभ ट्याकिकार्डिया हो र ट्याकिकार्डिया चाहिँ केमा देखिन्छ अब बुझ्यो नि त होइन ल यही कुराकानीहरू छ है ल जस्तै अब यहाँ कसरी सम्झ भन्दाखेरि चाहिँ आरइएलएटी है भेरिलेटिभ ट्याकिकार्डिया लेख्छु पहिला ल अब यो सुन है यो ट्याकिकार्डियाले टाइफोइड जनाउँछ कि जनाउँदैन ट्याकिकार्डिया जनाउँदैन जनाउँछ टीबाट टाइफोइड तर हामी जाने रिमेटिकमा जनाए पनि केमा जाने रिमेटिकमा है कहिले काहीँ झुकिन्छ तिमीहरू एकदम धेरैले झुक्यो जस्तो लाग्यो यो एक त मैले अप्सनमा पनि गलत लगाइदियो होला अनि तिमीहरू झन् झुक्यौ क्या झन् त्यही सम्झेर राइट सम्झेर एन्सर भनिरहेको थियौ ल टीबाट ट्याकिकार्डिया हुन्छ ट्याकिकार्डियाको टीबाट टाइफोइड जोडिन्छ तर टाइफोइडमा जस्ट अपोजिट ब्राडिकार्डिया चाहिँ भइदिन्छ है ल
बुझ्यो होला अब त ब्याडिकार्डिया टाइफोइडमा ट्याकिकार्डियामा पनि तिमीहरूले टीबाट टाइफोइड सम्झिने तर जस्ट ओपोजिटमा टिक लगाइदिने भन्नुको मतलब ऱ्युमेटिक फिभर है त ल त्यो मिस्टेक त हुन्छ नि तिमीहरूको कन्फिडेन्सियल लेभल कतिको छ भन्ने पनि दर्शाउँछ क्या छैन अब टिक लायो भन्ने कुरा हो होइन पसिना आयो भन्छौ होइन होइन सर त्यस्तो होइन के सर त्यतिखेर क्वेसन देख्दै भन्थ्यो हेर न यहाँ बिग मिस्टेक भएछ नि त ल यसको एन्सर चाहिँ यो हुन्छ फिभर है ल होइन अघि मार्क्स थपिएको अब कम भइसक्यो चौबिस मिलेको त ठिक छ यो 24 37 जना त हेर त अझै पनि दुविधामै रहेछन् है भनेपछि ल टीबाट ट्याकिकार्डिया तर टाइफोइडमा जान्छ है बुझ्यो नि फेरि मैले रङ भनिरहेको छु टीबाट टाइफोइडमा जान्छ त टीबाट ट्याकिकार्डिया तर टाइफोइडमा जान्छ ल यसरी बुझ्नु होला मैले दिमाग त खाइदिन नि यसमा ठिक छ नि होइन हालखबर ल यतिकै यो अलिकति याद होस् भन्ने कुरा हो क्या धेरैले बिगारेको छन् अनि अब तिन चारवटा डाइमेन्सनबाट याद होस् भन्ने कुरा हो रिमेटिक फिभर चाहिँ कुन एज ग्रुपमा देखिँदैन भनेको छु अब यहाँ देखिँदा देखिन्छ भनेर एन्सर लाग्यो जस्तो लाग्यो मलाई यो छोरालाई अब यसमा फन्टको गलत नभन त गोविन्द कम्प्युटरमा पनि यत्रै फन्ट हुन्छ है ठुलो हुन्छ र देखिरहेको थियो बोइजहरूले त विभिन्न बाहना बनाइहाल्छन् नि ल 3 वर्ष भन्दा मुनि चाहिँ देखिँदैन है देखिने कमन एज ग्रुप चाहिँ 5 देखि 15 वर्ष हो तर यहाँ नट भनेको छ त्यसकारण नट भन्ने बित्तिकै चाहिँ 3 वर्ष भन्दा कमीकोमा देखिँदैन है त ल मेजर क्राइटेरिया भनेको छ के होला त मैले त धेरै कुरा भनेको छु जोन्स क्राइटेरिया हो कि होइन यो भनेको जोन्सले दिएको जेबाट जोइन्टसँग सम्बन्धित आर्थराइटिस ओबाट यसलाई मुटु बनाइदिने कार्डाइटिस एन्सबाट नोड्युल्स इबाट इत्यादिमा मार्जिन एटम एसबाट सिडेनम्स कोरिया होइन यो त केमा पर्यो माइनरमा पर्यो भनेपछि के लाउनु पर्यो माइनरमा ल यसमा केही समस्या छ यहाँ र यो प्राइमेरी भनेको एसेन्सियल के अरे जसको 95% कारण चाहिँ यही हो जुन चाहिँ इडियोप्याथिक बुझ्यौ नि भइहाल्यो भने कहिलेकाहीँ जेनेटिक भन्छ सेकेन्डरी भनेको चाहिँ यो रोगहरू नै भयो क्या रोगबाट आउने जुन चाहिँ 5% हुन्छ भन्नुहोस् यसको एन्सर के होला प्राइमेरी नै इडियोप्याथिक एसेन्सियल चाहिँ भने पनि एउटै हो जुन चाहिँ 95% हुन्छ होइन यो सेकेन्ड मोस्ट कमन चाहिँ सेकेन्डरी हो 5% हुन्छ यसमा चाहिँ रोगहरू पर्छ विभिन्न सिस्टम अन्तर्गत एन्डोक्राइन भयो न्युरोलोजिकल भयो होइन अरू अरू सम्बन्धित यो सबै एउटै होला यो भनेको सेकेन्डरीमै पर्छ ल यो अब ल 2 प्रश्न है यहाँबाट 2 सन्दर्भमा रहन्छ प्रश्नहरू जहिले पनि मेरो साउन्ड आएन हो र ल सुन्नु है 2 अर्गानलाई कुन कुन अर्गान भन्नु त किडनी एन्ड ब्रेन ल किडनी र के अरे ब्रेन होइन अनि सँगसँगै अब यो सर्ट टर्म बिपी चाहिँ केले कन्ट्रोल गर्छ ब्रेनले ब्रेन है र लङ टर्म यदि यहाँ लङ टर्म सोध्यो भने चाहिँ के लाउनु पर्यो हाम्रो किडनीले है यति कुरा चाहिँ याद गर्नु होला ल
हाम्रो इन्जिनियर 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 अफ आवर बडी भन्यो भने कुन अर्गनलाई भन्छौ? लिभर लिभर सर ल लिभर लिभरलाई हामीले इन्जिनियर भन्छौँ है, किन किन होला भन्दाखेरि भन्नु भन्नु ल भन गोविन्दले भन न होइन सर भन न भन म त यसो ल भन भन्नु सर हजुर तेरि गेल छिटो भन विद्यार्थीहरूले, म त जस्तो टर्म मात्र याद गराउने हो, रिजन त विद्यार्थीहरूले भन्दा त्यो नै उपयोग हो क्या। ल रिजेनरेटेड त्यसैले होला, ओ भेरी गुड, रिजेनेरेटिङ पावर लिभरसँग हुन्छ होइन, हाम्रो गोविन्दले भने जस्तै रिजेनेरेट हुनु भनेको त भत्के कुरालाई बनाउँदै जानु हो नि त, त्यही भएर लिभर भनेको चाहिँ इन्जिनियर अफ द बडी भनेर भन्नु होला है। सर्ट टर्म बिपी कन्ट्रोल केले गर्छ? ब्रेनले गर्छ, लङ टर्म चाहिँ किडनीले गर्छ, यति कुरा बुझौँ न। सेल्फ अर्गान बिजिएस्ट अर्गान होइन, सेल्फिस अर्गान त हामीलाई थाहा छ। सेकेन्डरी कारण, सेकेन्डरी कारण कुन होइन तल मध्ये? हाइपरटेन्सनको हो जेनेटिक्स चाहिँ प्राइमेरीको कारण हो है, जेनेटिक्स प्राइमेरी अथवा एसेन्सियल के अरे? हजुरबालाई, हजुरबालाई चाहिँ रक्तचाप छ भने, उच्च रक्तचाप छ भने घर परिवारमा अरूले पनि बाउ छोराहरूलाई पनि देखिरहेको हुन्छ क्या, त्यो चाहिँ जेनेटिक्स भयो जुन प्राइमेरीमा पर्छ है। कति प्रतिशत हुन्छ? 95 होइन, सबै चाहिँ सेकेन्ड्री हो, जुन चाहिँ कति प्रतिशत हुन्छ? ल कुनै पनि डिजिज दिएर यो कुन कारण हो भनौँ भने डिजिज बड हुने हाइपरटेन्सन चाहिँ कुन हो त, प्राइमेरी कि सेकेन्ड्री? प्राइमेरी भन्ने मान्छे को नितु जस्तो लाग्यो मलाई, प्राइमेरी होइन क्या, प्राइमेरी चाहिँ यो वंशानुगत 95% चाहिँ थाहा हुँदैन, त्यो थाहा भएको 5% त डिजिजहरू हो भनेपछि त्यो सेकेन्ड्रीमा पर्यो है। ल बिपी बढ्यो अरे, उच्च रक्तचाप भयो होइन, तल मध्ये कुन चाहिँ लक्षण देखिँदैन त अब? हिट इन्टोलरेन्स चाहिँ हाइपरथायरोइडिजममा देखिन्छ हो कि होइन? होइन ल, अक्सिपिटल रिजनमा चाहिँ टाउको दुख्छ अरे। अब फ्रन्टल हेडएक चाहिँ केमा हुन्छ भन्नु त, कुन साइनसाइटिसमा हुन्छ? अथवा अफिस टाइम हेडएक चाहिँ, अफिस टाइम हेडएकमा फ्रन्टल साइनसाइटिसमा तपाईँको चाहिँ नि टाउको दुख्छ हो कि होइन? होइन, किन होला? नितेश सरले के भन्नु भएको छ? अफिस टाइममा स्ट्रेसको कारणले ए, नितेश सरले स्ट्रेसको कारणले भन्नुभएको छ? होइन सर, हुन सक्छ फ्रन्टल साइनसाइटिस चाहिँ तपाईँको यो अफिस टाइम हेडेकमा हुन्छ अरे, अनि नितेश सरले चाहिँ स्ट्रेस भएर हुन्छ भन्नुभएको छ, के भन्नुभएको छ भन त सुनिदिउँ नितेश सरको एन्सर। अब अफिस टाइम भनेको चाहिँ चट्ट कुर्सीमा बसेको हुन्छ हो कि होइन? हजुर, अब अफिस टाइममा चाहिँ कुर्सीमा बसिरहेको हुन्छ होइन, त्यति बेला चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ सिटिङ पोजिसनमा चाहिँ त्यो डिस्चार्जहरू चाहिँ तलतिर जान पाउँदैन क्या, यत्तिकै सिटिङमा बस्दाखेरि चाहिँ प्रप्टममा बस्दाखेरि चाहिँ त्यो डिस्चार्जहरू त्यहीँ हुन्छ, निस्किनु पाउँदैन, त्यही भएर डिस्चार्ज चाहिँ टन टन गरेर चाहिँ अफिस टाइम हेडेकमा चाहिँ त्यो फ्रन्टल साइनसाइटिसमा चाहिँ दुख्छ क्या, फ्रन्टलमा अगाडिपट्टि दुख्छ भनेर भन्नु होला है। ल अब सुपाइन पोजिसन हुँदाखेरि त डिस्चार्जहरू त बाहिरतिर जान्छ नि त, अनि जस्ट तपाईँको यो प्रपटपमा बस्दाखेरि चाहिँ टाउकोमै हुन्छ, फ्रन्टल पार्टमै, फ्रन्टल साइनसमै होइन, त्यही भएर फ्रन्टल साइनसाइटिसमा चाहिँ तपाईँको पिपहरू चाहिँ टन टन भएर अगाडि बसेको भएर चाहिँ दुख्छ है, बुझिन्छ? यसो बुझ्ने ल, हाइपर टेन्सनको मुटुको कम्प्लिकेसन के होला त होइन, र हाइपर टेन्सन ल ठिक छ, यो यति बुझे पुग्छ, मुटुको भन्ने बित्तिकै कार्डियोमेगाली, किडनी फेलियर पनि हुन्छ। ल क्लासिफिकेसन त प्रेसरको सरले पढाउनु भएको थियो होला होइन, जस्ट 120/80 भनेको नर्मल भयो, अब 80 देखि 10 बढ्यो, 120 देखि 10 बढ्यो, यो के हो त, भर्खर स्टार्ट भएको छ, प्री हाइपर टेन्सन होइन। अब यहाँदेखि हेर त 140 देखि सुन है, 140 देखि 149 छ, अथवा यहाँदेखि 90 देखि 99 छ भने यसलाई के भन्ने? अब यो भन्दा बढी ठ्याक्कै 160 भन्दा बढी गयो अथवा सो भन्दा माथि भयो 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 भने त्यो
याद छ त, सजिलो छ एस्टेबल होइन? याद छ हाइपरटेन्सन क्राइसिस भनेको चाहिँ एकदम खतरा हो, यो चाहिँ 180 भन्दा माथि पनि भइदिन्छ है त। ल बुझ्नुभयो, 180 माथिको, 120 तलको चाहिँ यसलाई भन्छौँ। ल मलाई भन्नु त, यो मैले भर्खर पढाएको कुरा, यो तिन सबैजनालाई कसले याद गर्यो? प्री हाइपोटेन्सन भनेको सर 140 देखि, ए 140 होला, 120 देखि सर 139 सम्म सिस्टोलिक भयो। डायस्टोलिक चाहिँ 80 देखि 89 सम्म, अनि फर्स्ट स्टेज हाइपोटेन्सन भनेको 40 देखि सिस्टोलिक है सर, 40 देखि 159 भयो। डायस्टोलिक 90 देखि सर 99 सम्म, 110 सेकेन्ड 99 सर, नाइन्टी एक नाइन सौ हो रे भाई, एक नाइन्टी सौ नाइन हो, 90 सेकेन्ड होइन सर। 90 देखि 99 भनेको त्यही स्टेज वान हो यो। यस सर, अनि सेकेन्डमा चाहिँ 160 देखि 179 79 79 भन्नु पऱ्यो, किन भन्दाखेरि चाहिँ 180बाट त हाइपरटेन्सिभ आउँछ नि त, यस क्राइसिस आउँछ नि त। अनि ल सिस्टोलिक तिमीहरूलाई प्रायः एकदमै धेरै सोध्यो भने यो बाहेक अरू थाहा हुँदैन हो कि होइन, नर्मल थाहा हुन्छ, अरू चाहिँ जति याद गरे पनि बिर्सिहाल्ने हुन्छ होइन। अनि दिमागमा सोद्धाखेरि चाहिँ हाइपरटेन्सन नर्मल कति हुन्छ भन्यो भने चाहिँ छैन, के भन्छ, 120/80 भनिदिन्छ। मजाले भन्नु पऱ्यो, प्री स्टेपमा के हुन्छ, यसमा के हुन्छ, यसमा के हुन्छ, र क्राइसिस भनेको के हो, यो कुरा याद गर्ने है। कहिले काहीँ यो मात्र नर्मल मात्र सोध्दैन क्या, स्टेज पनि सोध्छ, बेलैमा परेको राम्रो हो भन्ने कुरा हो, ठिक छ, यसलाई याद गर्ने। ल डायबिटिक्स किन दिन्छौँ हामीले, भोल्युम कम गर्नु अब इन्टर्नल युरिनलाई बाहिर निकाल्नु भनेर त अप्सनमा दिएको छैन, अलिकति दिमाग लाउनु पऱ्यो होइन, सेक्रेसनबाट निकाल्नु भन्ने कुरा त छैन। अब मायोकार्डियल कन्ट्राइलिटी बढाउनु भनेको छ, हेर यो भनेको त अब हाम्रो डिगक्सिनहरूले हो होइन, अथवा डोपामाइनहरूले मुटुमा दिने औषधिले हो। अब हर्टको लोडलाई घटाउनु भनेको विभिन्न बिटा ब्लकर्सहरू यहाँ त्यहाँ छन्, ठिक छ। अब ब्लड पातलो बनाउने भनेको एस्पिरिनहरूले जस्तो औषधिले गर्छ, भनेपछि इन्ट्रा भास्कुलर भोल्युम बढाउनु भनेको भित्रको जुन छ त्यसलाई घटाउनु हो कि होइन, ओ सर युरिन एक्सक्रेसा पनि बाहिर निकाल्नु, प्लाज्मा भोल्युम बाहिर निस्किनु भनेको सबै इन्ट्रा भित्र भएको भोल्युमलाई कम गर्नु हो होइन, त्यो भने त्यसको डायबिटिसको काम चाहिँ यो है, सेन्टेन्समा बुझ्ने, यो चाहिँ स्ट्यान्डर्ड तरिकाले सोध्छ, कहिले काहीँ छैन, यो कुनै बुकमा भेट्दैनौ यो प्रश्न, यो मैले थ्योरीबाट सोधेको बुझ्यो नि, यस सर कुनै पब्लिकेसनको सिसी सरको खोजे पनि, मुकेश सरको खोजे पनि, जसकै खोजे पनि यो प्रश्न भेट्दैनौ तिमीहरूले। ल निमोनियाको कन्जिटिभेसन के होला त, स्ट्रेप्टोकोको निमोनिया, त्यसलाई हामीले न्युमोकोकस भनेर भन्छौँ होइन, र सिओपिडी पेसेन्टमा लाउने चाहिँ के हो, एच इन्फ्लुएन्जा, यो मैले कतिचोटि भनिसकेँ गोविन्दजी, योसँग कतिचोटि भयो, यस सर धेरै भयो, 4 चोटि होला, अब पनि बिगाऱ्यो भन्छ एक्जाममा खतम। यस ल यो कुरा त अब सजिलो छ त होइन, पर्कसन भनेको छातीमा स्टेथोस्कोप लाएर सुन्ने हो नि, त्यो पर्कसन भनेको कहाँ हो, पर्कसन हो सर, फिंगर हुन्छ त, ए फिंगर पो हुन्छ नि, साँच्ची फिंगरै हो नि, यस सर, ल मलाई आउँदैन घरिघरि सम्झाउ रे त्यहाँ। ल अब तिमीहरूले औँला राखेर ठोकठाक पार्यो अरे होइन, यति वर्षको मान्छेको, अब त्यहाँ तिमीहरूले चाहिँ के सुने छौ त भन्दाखेरि चाहिँ डल साउन्ड सुन्यौ अरे क्या, ठोकठाक पार्दाखेरि, अब बेलुनमा ठोकठाक पार्छौ नि, बेलुनमा ठोकठाक पार्नु भनेको डल भनेर सम्झिनु, ल उदाहरण, ठिक छ, भनेपछि तल मध्ये कुन होला त, ल इफ्युजन इफ्युजन फेरि बिगार्यो, निमोनिया, ढुङ्गा साउन्ड सुन्नु भनेको निमोनिया, तर स्टोनी डल ढुङ्गामा ठोक्दाखेरि कस्तो आवाज सुन्छौ, त्यही त सर, यस्तो तपाईँले डल साउन्ड भन्नुभएको होइन र अहिले, मैले डल मात्र भनेको, ए डल त बुझ्यौ, ल तिमीहरू नझुक्यौ न, डल मात्र भनेको छ भने चाहिँ धुम्म साउन्ड सुन्यो भने निमोनिया, तर ढुङ्गामा ठोकठाक पार्दा कस्तो सुन्छौ, भोलि बिहान रुमबाट बाहिर निस्किनु, बाटोबाट एउटा ढुङ्गामा ड्याङ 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 ठोकठाक पार्नु कि,
अनि त्यसलाई के सम्झिनु, प्योर डिफ्युजन सम्झिनु है। यस सर। ल यो दिमागमा याद गर्ने क्या, रटेर कहिले पनि जानिँदैन, टक्क बिहान रुमबाट निस्किने, सन्देश सरले ढुङ्गामा ठुकठाक पार्नु भन्नुभएको छ भनेर बुझ्ने, होइन बाहिर जाने ढुङ्गामा डङ डङ पार्ने, जे सुन्छौ नि आवाज त्यो प्योर डिफ्युजनमा सुनिन्छ, ठिक छ। ल अब न्युमोथोरेक्समा त नर्मल रेजोनेन्स हो भने न्युमोथोरेक्समा हाइपर रेजोनेन्स सुनिन्छ, आज्दामामा त अस्कल्टेट गर्दै अस्कल्टेट गर्छौँ हामी जसमा विजिङ साउन्डहरू सुनिन्छ, होइन ग्यार ग्यार। ल क्रोनिक ब्रोन्काइटिसमा र इम्फिजेमा केमा पर्छ भन्नु त, सीओपीडी पीडी थाहा छ तिमीहरूलाई, धेर भन्नै पर्दैन होइन। ल यसको कमन कम्प्लिकेसन के हो, मैले यहाँ जिआई थपिदिएको मात्र हो, यसो झुक्याउनलाई के गर्छौ भनेर, किन झुकिनु, यसमा झुकिने कामै छैन, तर डेन्जर भन्नु भने चाहिँ के हो डेन्जरस भनेको, पेरिटोनाइटिस कि पर्फोरेसन, पर्फोरेसन पर्फोरेसन हो डेन्जरस कम्प्लिकेसन के अरे पेप्टिक अल्सरको, पर्फोरेसन हो पेप्टिक अल्सर हो है त। ल यो छैन भने यो लाउनु पर्यो, यो छ यो छैन भने चाहिँ यो लाउनु पर्यो है। ल भन यसको एन्सर, लु केटाहरू झुकिन्छन्, केटाहरू पढेको मान्छे, पढेको मान्छे झुकिन्छ, ठिक छ, यसरी हुन्छ। अनि यहाँबाट कलेजो आउँछ, यसरी यहाँ जोडिन्छ डक्टरहरू, यहाँबाट पेन क्रियाज गएको हुन्छ क्या, अनि यो पेन क्रिया चाहिँ ठ्याक्कै सेकेन्ड पार्टमा ओपन भएको हुन्छ, यो फर्स्ट पार्टमा चाहिँ माथि हुन्छ, र फर्स्ट पार्टमा चाहिँ कमनली अल्सर देखिन्छ, बुझ्यौ बुझ्यो नि। डुडेनल अल्सर चाहिँ कुन पार्टमा देखिन्छ अरे, मोस्ट कमनली अथवा पेप्टिक अल्सर भनेको छ भने पनि फर्स्ट पार्ट, फर्स्ट पार्ट। क्यान्सर चाहिँ कुन अल्सरमा परिणत हुन्छ अरे, ग्यास्ट्रिक अल्सरमा, पेटमै भएको छ, पेटमै क्यान्सर हुन्छ है कमनली, आन्द्रामा पनि हुन्छ तर रियर हो, कोलोरेक्टल भन्छ, अब कोलनतिर चाहिँ आन्द्रामा हुन्छ तर डुडेनममा चाहिँ हुँदैन, सानो आन्द्रामा चाहिँ प्रायः क्यान्सर हुँदैन, त्यही भएर ग्यास्ट्रिक अल्सरमै क्यान्सर हुन्छ भनेर लाउनु पर्यो, ठिक छ। ठिक छ सर। ल अघि मैले साइलेन्ट चेस्ट भनिनँ होला, साइलेन्ट चेस्ट चाहिँ हावा पुरै भरिएर न्युमोथेरेक्समा हुन्छ, तर साइलेन्ट एब्डोमेन केमा हुन्छ, साइलेन्टमा पानी पुरै भरेर, सजिलो छ त, हावा पुरै भरेर साइलेन्ट चेस्ट हुनु भनेको न्युमोथोरेक्समा, पानी पुरै जमेर साइलेन्ट एब्डोमेन हुनु भनेको चाहिँ एसआइटिसमा। ल यो यो कसले मिलायो, हावा है। ल मेनली दुईटा लोब हुन्छ, राइट लोब लेफ्ट लोब, र यो बिचतिर चाहिँ विभिन्न फिसरहरू हुन्छ क्या, त्यो फिसरको माथिल्लो पार्टी चाहिँ यो क्वाड्रेट लोब हुन्छ, फिसरको तलपट्टि चाहिँ यो क्वाड्रेट हुन्छ, बुझ्यौ। र मोस्ट अफ द हाम्रो पोर्टल भेनले ड्रेन गर्छ कि गर्दैन लिभरमा, कुन भेनले गर्छ, पोर्टल होइन, पोर्टल भेनको सबै सर्कुलेसन चाहिँ मेनली सुरुमै ब्लड चाहिँ राइट लोबमा जान्छ क्या, त्यही भएर एमोबिक लिभर एब्सेस चाहिँ मेनली कुनमा देखिन्छ अरे, राइट लोब है त, मेनली पोर्टल भेनको सबै सर्कुलेसन चाहिँ सुरुमै राइट लोबमा जान्छ, त्यही भएर अब एन्टाइमोबा हिस्टोलाइटिका पनि राइट लोब लोबमा चाहिँ रमाउँछ क्या, त्यही भएर एमोबिक लिभर एब्सेस केमा देखिन्छ, रगत धेरै भएपछि त्यहाँ मनोरञ्जन गर्छ, रगत धेरै भएपछि पौडी खेल्छ त्यहाँ, त्यही भएर राइट लोबमा सुरुमा रगत आउँछ, त्यही भएर राइट लोबमै मेनली एमोबिक लिभर एब्सेसले चाहिँ असर बनाउँछ है। अर्को तरिकाले बुझ्ने हो भने अब लेफ्ट लोब थोरै इपिग्यास्ट्रिक रिजनमा पनि गएको हुन्छ, त्यही भएर लेफ्ट लोबमा जाने कुरै आएन है त। यसको एन्सर भन ल, बेस्ट प्रायोरिटी मोस्ट कमन भनेको बाफ लिने भन्छ कि भन्दैन, जसले पनि बाफ लिनु भन्छ नि, त्यही भएर बाफ लिनु स्टिम मिनेरेसन भनेको चाहिँ प्रायोरिटी वान अथवा बेस्ट म्यानेजमेन्ट है, राइनाइटिसको रुगा खुर्की हरूको चाहिँ। ल त्यस पछाडि नाक बुच्यो भने पफहरू हाल्ने, छिस छ्यास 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 लामो सास लिने, ठ्यास छ्यास नाकमा लाउने, होइन अक्सिमेटाजोलिनहरू, अब एकदमै घेर छ भने बेलुका एन्टिएलर्जेन हिस्टामिन पनि खाइदिने, अब सेकेन्डरी ब्याक्टेरिया इन्फेक्सन गर्नको लागि एमोक्सिसिलिन जस्तो टिपिकल एन्टिबायोटिक्सहरू,
एजिथ्रोमाइसिनहरू पनि सेवन गर्दा चाहिँ हुन्छ है ल. तर बेस्ट एन्ड फर्स्ट प्रायोरिटी भन्यो भने के लाउने स्टिम इनहेलेसन ल. अब राइनाइटिसको मोस्ट कम्प्लिकेसन के होला के होला साइनसाइटिस होइन. राइनाइटिसको चाहिँ खास खासमा छेउछाउमा जे छ नि त्यही हुन्छ, आँखाको छेउछाउमा होइन, साइनसको छेउछाउमा होइन, कानको छेउछाउमा त्यस्तै त्यस्तै साइनस सिन्ड्रोम देखिन्छ क्या. अब राइनाइटिस भनेको मेन नाकतिर हुने भयो, नाकको छेउछाउतिर कान हुन्छ, कानमा देखिन्छ, साइनस हुन्छ, साइनसमा देखिन्छ होइन. तर मोस्ट कमनली भन्यो भने केमा देखिन्छ त ओडाइटिस मिडिया पनि हुन्छ. भन्नुको मतलब अब हाम्रो नाकबाट हाम्रो स्टेचेन ट्युब केमा जोडिएको हुन्छ मिडल एयरमा हो कि होइन, नेजो फेरिङ्स र यता भनेपछि होइन त, नेजो फेरिङ्स चाहिँ हाम्रो मिडल एयरमा एट्याच भएको हुन्छ कि हुँदैन. त्यही भएर हाम्रो राइनाइटिस पनि यता तपाईँको ओडाइटिस मिडिया पनि गराउन सक्छ. तर ती मध्ये मोस्ट भन्यो भने के लाउने साइनसाइटिस लाउने ल. ल अब यो प्रश्नतिर लागौँ त, कसले मिलायो हो नि वर्ल्ड भनेको छ भने चाहिँ के लाउनु पर्यो निमोनिया होइन. ल किन त अब आफै बुझ न घरिघरि, यो पिरो रिफ्युजन हुँदा नि फोक्सोमा पानी जम्दा चाहिँ नि यो टिबी फोक्सोबाट पानी तानेर चाहिँ एडिए भन्ने एउटा एन्जाइम पनि रुल आउट गर्छ क्या. त्यो एडिए किन पठाउँछ भन्दाखेरि त्यही टिबी हेर्नको लागि हो. फोक्सोबाट पानी तान्छ अनि त्यस पछाडि चाहिँ एडिए भन्ने एउटा एन्जाइम पठाउँछ, एडिनोसाइन डिएमाइनेस. किन पठायो यही टिबीले हेर्नको लागि नेपालमा चाहिँ विशेष गरी. कहिले काहीँ हेर है फोक्सोमा पानी जमेको मान्छेको रिपोर्टमा हेर्नु एडिए पनि पठाएको हुन्छ. किन टिबी हेर्नको लागि. भनेपछि प्योर रिफ्युजन भयो भने नेपालमा मोस्ट कमनली के हुन्छ त हुन्छ होइन त, किनभने फोक्सोमा तपाईँको त्यहाँ प्योर रिफ्युजनमा एफेक्ट गर्दै के हुन्छ फोक्सोभित्र गएर टिबी पनि लगाउन सक्छ अथवा प्योर पर्मनेन्ट ट्युबरक्युलोसिसले गर्दा पनि इफ्युजन चाहिँ हुन सक्छ भन्ने कुरा चाहिँ हो है त. ल मोस्ट कमन के हो यसको मोस्ट कमन पोलियोआर्थराइटिस. पोलियोआर्थराइटिस नै हो, जेमा पनि पोलियोआर्थराइटिस नै हो है. ल यसलाई हामीले के भन्छौँ घोचे जस्तो भन्नुभयो नि सर, यो घोचे जस्तो पेन हुन्छ भनेको थिएँ नि त्यसैले मैले नाइफ लगाइदिएको. त्यसलाई त थ्रोबिङ भन्छ, थ्रोबिङ अथवा कोली कि भनेर भन्छ, जे होस् त्यो नाइफ चाहिँ होइन. स्क्विजिङ पेन हुन्छ भनौँ न, थिचेको जस्तो हुन्छ है. स्क्विजिङ पेन हुन्छ, नाइफले त अब पुरै चक्कुले पुरै हाने जस्तो हो, थिचे जस्तो चाहिँ हुन्छ ल, भारी हुन्छ क्या छाती. त्यही भएर मेन सिभियर चेस्ट पेन नै हुन्छ यसको एन्सर. ठिक छ ल, के होला यसको एन्सर. यो भन्ने बित्तिकै फास्ट ब्रिदिङ हो कि होइन. त्यही भएर फास्ट ब्रिदिङ र कमन कोल्डमा त कफ एन्ड कोल्ड छ, कमन कफ एन्ड कोल्डमा त छ भने नोनिमोनिया होइन, रेस्पिरेसन रेट बढेको छ, छाती कोका हानेको छ भने निमोनिया होइन, सास फेर्न गाह्रो भएको छ भने सिभियर, अब साइनोसिस जस्तो फिचर जेनरल डेन्जर साइन पढाएको थिएँ नि मैले थाहा छ भने चाहिँ सिभियर निमोनिया होइन. यसमा म धेर जाँदिनँ. बेबी कहिले, यो मैले पढाइसकेको छु यो मजाले होइन, कहिले हो विदाउट सपोर्ट. सपोर्ट होइन, सपोर्ट चाहिँ कहिले लिएर बस्छ, छ महिनामा सपोर्ट लिएर, आठ महिना विदाउट सपोर्ट, नौ महिनामा के, बाह्र महिनामा के, दस महिनामा के, पन्ध्र महिनामा के, पढाएको छु नि मैले. दस र पन्ध्र महिनामा, दस महिनामा चाहिँ पन्ध्र महिनामा विदाउट सपोर्ट हिँड्ने, नौ महिनामा के गर्छ विथ सपोर्ट, नौ महिनामा स्ट्यान्ड हुने हो, स्ट्यान्ड हुन्छ, बाह्र महिनामा विदाउट सपोर्ट स्ट्यान्ड हुन्छ. ल बच्चाको वेट 3 केजी छ अरे, एक वर्षमा कति हुन्छ बच्चाको वेट, 5 महिनामा डबल हुन्छ, 1 वर्षमा ट्रिपल हुन्छ, 2 वर्षमा चौपल हुन्छ होइन. 3 केजी छ भने 1 वर्षमा ट्रिपल हुन्छ, 3 3 छ होइन त, 2 वर्षमा कति होला, 3 4 छ, 12 केजी बुझिन्छ नि.
900 ग्राम छ अरे कति भयो होइन 2.5 भन्दा कम लो तपाईँको चाहिँ 1.5 हामीले यो एक भन्दा कम भनेको 900 हो 500 भन्दा कम भनेको चाहिँ एभर्सन होइन ल कहिले काहीँ यसरी पनि सोध्छ है बुझ्यो यो कुराहरू पनि याद गर्नु होला ल यो यो प्रश्न के हुन्छ हेर त पुरै आइजहरू के भएको छ सङ्कन भएको छ एजरली भनेको छ दिने बित्तिकै हतार हतार खान्छ होइन त स्लोली मात्र भनेको छ नि त हो कि होइन त्यही भएर किन यो एक्सट्रिम लाग्यो एकजनाले एक्सट्रिम लाग्यो छ म त तपाईँहरूको एन्सर देख्दा यो लाउने होइन यो पनि लाउने होइन एन्सर त यो हो नि भेरी स्लोली भनेको भए पो यो हो कि होइन इम्पोर्टेन्ट सोध्छ सोध्छ यो इम्पोर्टेन्ट एउटा सोध्छ अनि लगाइदिएको छ एक्सट्रिम जुन चाहिँ एक्सट्रिम चाहिँ क्लासिफिकेसनमै छैन यस्तो तरिकाले चाहिँ हुँदैन है पढ्नु होला मजाले फोर रुल्स केमा गरिन्छ घरमै गरिन्छ होइन यसो दुई तिनवटा ट्याब्लेट दिने जिङ्कहरू खाँदै बस्छ पानी सानी झोल पदार्थ जाउलो साउलो मासुको रसहरू खाँदै बस्छ होइन अर्को भनेको बच्चाहरू छ भने स्तनपान गर्नु पर्यो होइन त त्यही कुराकानीहरू ल केएमसीको मेन कम्पोनेन्ट के हो स्किन टु स्किन कन्ट्याक्ट स्ट्रङ फल बिलिभ आएको छ एक्सेप्ट गरेको छैन कल्चरली साइन्टिफिकली प्रुफ छैन भने के हो होइन र रियल इमेजलाई चाहिँ फल्स देख्नु के हो नभएको कुरालाई सुन्नु देख्नु हेर्नु भनेको चाहिँ अल्कोहल पेसेन्टमा कुन हेलुसिनेसन देखिन्छ र ड्रग्सहरूमा युज गर्नेमा के देखिन्छ होइन नाक बिग्रेको बेला रुगा खोकी खोकी लागेको बेला कुन हेलुसिनेसन हुन्छ ल यसको एन्सर के हो त प्लेजर महसुस गर्ने प्लेजर प्रिन्सिपल भन्नुको मतलब पहिला जे कुरा भनेको छ त्यो पुरा हुनै पर्यो आनन्द महसुस गर्नको लागि इगो भनेको चाहिँ सोच्ने अनि गर्ने होइन सोच्ने अनि गर्ने भनेको के प्रिन्सिपल हो यो त सोच्ने अनि गर्ने सर रिलेटिभ के थियो सर पहिले सोच्ने अनि गर्ने भने त इगोमा रियालिटी प्रिन्सिपल हो रियालिटी प्रिन्सिपल भयो पहिला डिसाइड गर्ने राइट छ कि रङ छ अनि यो भनेको चाहिँ परफेक्ट छ सुपर ल यो त भनिहाल्छ तिमीहरूले यो सबै ट्रायडमा पर्छ मैले राइट लगाएको चाहिँ यो चाहिँ एसएसआरआईमा पर्छ ट्रायडमा चाहिँ हामीले यसमा पनि कन्टाइनिकेट गर्ने सिबिएसमा पनि कन्टाइनिकेट गर्ने चाइल्डमा पनि कन्टाइनिकेट गर्ने होइन फर्स्ट लाइन के हो यहाँबाट चाइल्ड मेन्टल डिसअर्डर कुन हो यहाँबाट यो त होइन नि त यो त महिलाहरूमा देखिन्छ अर्कोमा स्कुल चिल्ड्रेनमा देखिन्छ प्रायः हो कि होइन ल अटिजम भनेको थिएँ नि मैले पुरै जिद्दीपना कुन एज ग्रुप 2 देखि 3 वर्ष होइन मेनियाको के हो चोइस अफ ड्रग खुसीको दुःख होइन साइकोसिसमा के पर्दैन तल मध्ये फ्युचरलाई सोसियललाई मान्छेलाई परिवारलाई जजमेन्ट गर्न सक्दैन होइन फङ्सनल साइकोसिसमा के पर्छ होइन यो सबै के हो अर्ग्यानिक साइकोसिस के अरे अर्ग्यानिक साइकोसिस यो चाहिँ के हो न्युरोसिसमा पर्छ ल यो हामीले हेरिसकेका छौँ सायद जहाँसम्म मलाई लाग्छ हाम्रो यस प्रश्नले के भनेको छ त भन्दाखेरि चाहिँ कुन चाहिँ तलमध्ये चाहिँ तपाईँको फङ्सनल साइकोसिस हो भनेर भनेको छ
होइन जस्तै साइकोसिस भन्ने बित्तिकै पूर्ण रूपमा के हुनु मान्छे चाहिँ पागल हुनु भनेर भनिन्छ नि त. त्यस कारण अब यो ओसिस भनेको एबनर्मल भयो, एबनर्मल कन्डिसन, साइको भन्ने बित्तिकै मेन्टलतिर जान्छ होइन त. र साइकोसिस दुई प्रकारको हुन्छन् है, दुई प्रकारको हुन्छन्. पहिलो भन्ने बित्तिकै हाम्रो अर्ग्यानिक साइकोसिस के अरे, अर्ग्यानिक साइकोसिस भनेर भनिन्छ. आएकोहरूलाई थाहा भइहाल्छ, नआएकोहरूलाई चाहिँ नोट लेख्नु होला ल. त्यस पछाडि अर्को चाहिँ फङ्सनल साइकोसिस. कतिवटा छन् अरे भन्नु त टाइप्स? दुईटा होइन त. ल अब यो तपाईँको अर्ग्यानिक भनेको चाहिँ ब्रेनको प्याथोलोजिकल कन्डिसन भनिन्छ क्या, ब्रेनमा हुने प्याथोलोजिकल कन्डिसन, जस्तै मेनिन्जाइटिस हुन सक्छ हो कि होइन भन्नुहोस् त. हो, मेनिन्जाइटिस भयो, इन्केफलाइटिसहरू भयो होइन, यो सबै भाइरसहरूले ब्याक्टेरियाले गर्ने हो कि होइन. हो, यस्तो यस्तो अवस्थालाई चाहिँ हामीले अर्ग्यानिक साइकोसिसमा राख्छौँ, जसमा के पर्छ त, एउटा डिमेन्सिया पर्छ, अर्को डेलिरियम पर्छ है. र फङ्सनल साइकोसिस भनेको अब फङ्सनमा एकदमै धेरै समस्या आउनु अथवा अलिकति सिभियरिटी बेसिसमा भन्ने हो भने चाहिँ हामीले यसमा फङ्सनलमा चाहिँ राख्छौँ, जुन चाहिँ के हुन्छ त यो अर्ग्यानिक प्याथोलोजिकल चाहिँ पर्दैन है त त्यसमा चाहिँ. र यसमा फङ्सनलमा वान एन्ड ओन्ली पर्ने भनेको साइजोफ्रेनिया के अरे, मेनिया पनि पर्छ, मेनिया पनि नपर्ने होइन, तर तपाईँहरूलाई सोध्ने चाहिँ यो होइन. जति पनि तपाईँको यो अब यसलाई चाहिँ मैले चाहिँ तपाईँको मेनियालाई पनि खासमा चाहिँ न्युरोसिसमै राख्छु म चाहिँ है, आफ्नो तरिकाले. म मेनियामा बिपिएडी हुन्छ त्यसलाई चाहिँ बरु यता राख्छु म, तर तपाईँहरूले मेनिया चाहिँ यसो याद चाहिँ गरिदिनु होला. तर मेन फङ्सनल साइकोसिस भनेको छ भने चाहिँ साइजोफ्रेनिया सोध्छ प्राय गरी है, बुझ्नुभयो? ल त्यो कुरा बुझ्नु होला. र कुनै पनि ब्रेनको प्याथोलोजिकल कन्डिसन भनौँ भने चाहिँ अर्ग्यानिकतिर जानु होला, जस्तै जति पनि डिजिजहरू छन् सेन्ट्रल नर्भस सिस्टमसँग रिलेटेड त्यो सबै अर्ग्यानिक साइकोसिसमा पर्छ, त्यो कुरालाई याद गर्नु होला है त. जस्तै अब मेनिन्जाइटिस भन्ने बित्तिकै ब्रेनको विभिन्न स्ट्रक्चरमा पनि पर्छ, जस्तै मैले के भनेको थिएँ ब्रेनको विभिन्न म्याटर्सहरू हुन्छन्, पाया म्याटर, एरेक्नोइड म्याटर, ड्युरा म्याटर होइन. जस्तै पाया म्याटर, एरेक्नोइड म्याटरको इन्फ्लामेसनलाई हामीले मेनिन्जिस भनेर भन्छौँ, मेनिन्जाइटिस भनेर भन्छौँ होइन. यो म्याटर्सहरू विभिन्न मेनिन्जिसहरू चाहिँ के गर्नु त, डिजेनेरेट हुँदै जानु भनेको तपाईँको के हो त, डिमेन्सिया हो. त्यही भएर सबै कुरो सिएनएससँग सम्बन्धित जति पनि कुराहरू पर्छन् त्यो सबै भनेको चाहिँ डिमेन्सिया डेलिरियम अर्थात् अर्ग्यानिक साइकोसिस भयो. र सिएनएस बाहेक अरू कारण, अरू सोसियल सामाजिकको कुराले हुन्छ कि विभिन्न रिस्क फ्याक्टर, आफ्नो एउटा सेल्फ तपाईँको हुन्छ नि कुनै पनि, यसमा चाहिँ रिस्क फ्याक्टरले बढी प्रभावित पार्छ क्या, बुझ्नुभयो, न्युरो ट्रान्समिटरको कुरा भन्दा पनि है. ल जसमा मेनली भनेको हामीले साइजोफ्रेनियालाई सोसियल विड्रल पनि राखेको छौँ नि त. किन भन्दाखेरि साइजोफ्रेनियामा चाहिँ विशेष गरी मान्छे कन्सियस हुन्छ, कन्सियस चाहिँ हुन्छ प्यारानोइडतिर. यसको पनि विभिन्न टाइप्सहरू छन्, त्यो टाइप्समा चाहिँ मान्छे अनकन्सियस हुने हो. तर समग्रमा साइजोफ्रेनिया भन्ने भने चाहिँ थर्डको डिसअर्डर हो, जहाँ मान्छे अलिअलि कन्सियस हुन्छ. उसको मेन कारण भनेको चाहिँ समाजले बहिष्कार गरेको, त्यही भएर अरू अरू फ्याक्टर, सोसियल फ्याक्टर, फ्यामिली हिस्ट्रीहरू चाहिँ फङ्सनलमा पर्छ है, बुझ्नुभयो? ल बुझ्यो नि. र यो ओसिडी भन्ने बित्तिकै के हो त, यो त न्युरोसिसमा पर्ने भइहाल्यो होइन. ल सुनिरहनु भएको छ? ल अर्को कुरा भनेको चाहिँ अब यहाँ डिमेन्सिया भनिन्छ, डिमेन्सियाको मोस्ट कमन कारण, ल यो भन्नुहोस् त, यसको एन्सर सजिलो छ. भन्ने बित्तिकै साइकोसिस भइहाल्यो. र यदि तपाईँको माइनर मुड डिसअर्डर भनेको भए चाहिँ न्युरोसिस. ल यसको आन्सर भन्नुहोस्, डिमेन्सियाको मोस्ट कमन कज के हो त? अल्जाइमर डिजिज होइन त, अल्जाइमर डिजिज भनेको डिमेन्सियाको मोस्ट कमन कज. यो तपाईँको मेनिन्जाइटिस र इन्सेफेलाइटिस पनि पर्न चाहिँ यो भित्रै पर्छन्, तर केमा पर्छ त, डेलिरियममा होइन. यो बच्चामा देखिन्छ भनेको थिएँ नि मैले, सर्ट टर्म मेमोरी लस, यो ओल्ड एजमा देखिन्छ भनेको थिएँ लङ टर्म मेमोरी लस होइन. यसमा चाहिँ त्यही पिएडीवाला जति पनि मेनिन्जिसको लेयर छ नि त्यो डिजेनेरेट भएर देखिन्छ है त. ल ल फोर ए डिसअर्डर भन्ने बित्तिकै के हो त, यसको एन्सर चाहिँ करेक्ट एन्सर चाहिँ साइजोफ्रेनिया. साइजोफ्रेनिया
त सोध्छ नि टाइगर डीबाट यस्तै यस्तै सोध्ने हो है, साइजो फ्रेन्डमा मैले चार टाइगर के भनेको थिएँ, एउटा चाहिँ मान्छे इमोसनल्ली भावुक भावनात्मक हिसाबले नै उसलाई असन्तुलन भइदिनु, उसले भावनात्मक इमोसन्सहरू सेयर गर्न नसक्नु होइन, त्यस पछाडि मैले अर्को एबाट चाहिँ के भनेको थिएँ त्यो ए चाहिँ बुझ्न याद गर्नु पर्यो, अर्को चाहिँ मैले मान्छे अलरेडी विभिन्न थट्सहरूबाट अकुपाइड भइदिनु होइन, एउटा कुरामा मान्छेहरूको मिक्स्ड फिलिङ्सहरू आउनु, र अर्को भने के भनेको थिएँ मैले भन्नु त लोजिकली थिङ्क गर्न नसक्नु, एम्बिभिलियन्स, एफेक्टिभनेस होइन, त्यो कुराहरू चारवटा ए भनेको छ, त्यो कुरालाई याद गर्नु होला है, र स्प्लिट अफ पर्सनालिटी अथवा स्प्लिट अफ माइन्ड भन्ने बित्तिकै साइजोफ्रेनिया नै हो होइन त, एट द रेट ब्याड भनेर सम्झिनु पर्यो क्या साइजोफ्रेनियामा, बिहेभियर एटिट्युड र थटको डिसअर्डर, बुझ्नुभयो? ल मेन्टल ग्रेडेसन चाहिँ हामीले आइक्यू लेभल इन्टेलेक्चुअल क्वेसनको लेभल कतिभन्दा कम भयो भने चाहिँ हामीले त्यसलाई मेन्टल ग्रेडेसन भनेर भन्छौँ, अथवा एभरेजमा 90 भनेर भन्छ, अथवा 109 पनि भनिरहेको हुन्छ होइन, एभरेजमा 90 अथवा 90 सो भन्दा माथि भन्नु पर्यो, र म्याक्सिमम चाहिँ 109 है, बुझ्नुहुन्छ नि, 70 109 एभरेजमा कति काहीँ तपाईँको चाहिँ नि 90 पनि भनेर आइरहेको हुन्छ बुकतिर, तर म्याक्सिमम चाहिँ 109 भनेर याद गर्नु होला, र सबभन्दा कम चाहिँ कति हो त 20, जसलाई हामीले सिभियर भनेर भन्छौँ, यसैलाई हामीले इडियट भनेर पनि भन्छौँ, यो डेन्जरस छ त, छ नि, यो डेन्जरस पनि हो होइन, यति कुरा याद गर्ने है यो तिनवटा यो 20 र यदि योभन्दा बढी छ भने यसलाई हामीले जिनियस भनेर भन्छौँ, ठिक छ, र यति कुरा याद गर्ने, सबै त अब प्रभावित पनि हुँदैन अहिलेको लागि, छालातिर जाउँ हामी, डर्माटाइटिस भन्ने बित्तिकै मोस्ट कमन टाइप के होला त, एटोपिक डर्माटाइटिस, मैले मजाले पढाइसकेको छु क्लासमा, कन्ट्याक्ट भन्ने बित्तिकै केही चिजको कन्ट्याक्ट, जस्तै बच्चामा डाइपर ऱ्यासेस, डाइपर लगाएर कन्ट्याक्ट भएर आएको एलर्जी, सेबोरेक भनेको के हो, मैले के भनेको छु, डेन्ड्रफ, डेन्ड्रफ इन्ड्युस्ड होइन, टाउकोमा हुने हो कि होइन, हो, यो प्रायः केमा देखिन्छ, बच्चामै देखिन्छ होइन त, हो, र तपाईँको जेरोटिक भनेको ओल्ड एजमा देखिने होइन त, जेरोटिक ओल्ड एजमा ड्राइनेस एकदमै, त्यो कुरा याद गर्नु पर्यो, एटोपिक अथवा एटोपिक डर्माटाइटिस जे भने पनि, एटोपिक इक्जेमा भने पनि सबै एउटै हो है, स्किनको इन्फ्लामेसन एलर्जी कन्डिसन भनेर बुझ्नुपर्छ, र तपाईँहरूलाई थाहा छ यो ब्लेफराइटिस भनेर पढ्नु भएको छ आँखामा, आँखाको ढक्कन आइलिडको इन्फ्लामेसन होइन त, ब्लेफराइटिसमा पनि मोस्ट कमन ब्लेफराइटिस के हो थाहा छ तपाईँहरूलाई, याद गर्नु होला, यसको मोस्ट कमन कज के हो थाहा छ, सेबोरेक ब्लेफराइटिस अथवा ब्लेफराइटिसको कजरी यसलाई याद गर्नु होला है, ल यो त सजिलो छ, यहाँ हामीले पढिसकेका छौँ, यसको एन्सर यो हो, कन्ट्याक्ट डर्माटाइटिस पनि भनिन्छ अर्को भाषामा, तर एटोपिक चाहिँ मोस्ट कमन, सेबोरोइक भनेको मैले अघि भनिसकेँ ड्यान्ड्रफहरू भयो कपालमा आउने बच्चामा देखिन्छ, जेरोटिक भनेको चाहिँ यो चाहिँ ओल्ड एजमा देखिन्छ है, ल अब स्क्याबिजको लागि यहाँ हेर्नु त यसको ट्रिटमेन्ट के होला त, यहाँ अप्सनमा बेन्जाइल बेन्जोइट होइन, मेनमा चाहिँ मेन भन्यो भने चाहिँ के हो 5% पर्मिथिन हो कि होइन होइन त, ल त्यसै गरी अब बच्चामा चाहिँ फेरि के हो 15% होइन, तर अब बेन्जाइल बेन्जोइट 15% अर्कोमा 25 भनेको छ भने कुन लाउनु पर्यो एडल्टमा, ठिक छ 12.5 छ भने यो प्रायोरिटीमा नत्र 15 है, ल अर्को चाहिँ चाइल्डमा चाहिँ अब ठुलो एडल्टमा चाहिँ हामीले कति दिन्छौँ, 25% दिन्छौँ बिलो हेड एन्ड नेक होइन, माथि चाहिँ हामी लाउँदैनौँ, र हाम्रो तातो पानीले त्यसलाई भोलिपल्ट बिहान तातो पानीले चाहिँ के गर्नुपर्छ त वास गर्नुपर्छ भनिन्छ, त्यही कुराकानीहरू छ, र सिस्टमिक भन्ने हो भने चाहिँ हामीले त्यसलाई के दिन्छौँ 200 mcg पर डे आइभरमेक्टिन होइन, ल ट्याब्लेट फर्ममा भनेको सिस्टमिक, ठिक छ, र यसको स्क्याबिजको तपाईँको चाहिँ नि मेन मोड अफ ट्रान्समिसन के हो,
कन्ट्याक्ट होइन, जसमा विभिन्न पर्सनल कन्ट्याक्ट होइन ती ती कुराहरू भयो, यो फोमाइटबाट लत्ता कपडाहरूबाट पनि सर्छ होइन। त्यसै गरी अर्को कुरा भनेको चाहिँ यसमा के छ त भन्दाखेरि चाहिँ यसको मोस्ट कमन प्याथोग्नोमिक फिचर भनौँ न, मोस्ट कमन फिचर अथवा प्याथोग्नोमिक बरो भनिन्छ होइन, यसको मोस्ट कमन साइड चाहिँ के हो, कमन साइड चाहिँ औँलाका कापहरूमा होइन त। ल यति कुरा याद गर्नुहोस्, डरमा त खासै यस्तो गाह्रो छैन। र एमपिटीको जसलाई हामीले के भन्छौँ ब्याक्टेरियल इन्फेक्सन, जुन चाहिँ चाइल्डमा कमनली देखिन्छ 1 देखि 5 वर्षमा, त्यसको स्पेसिफिक फिचर भनेको हनी क्रस्ट एपियरेन्स होइन, हनी क्रस्ट एपियरेन्स भनिन्छ। यसमा हामीले विभिन्न मलमहरू पनि दिन्छौँ होइन, तपाईँको चाहिँ नि ओइन्टमेन्टमा पनि दिन्छौँ, ब्याक्टेरियल छ त्यस कारण हामीले क्लोक्सासिनहरू दिन्छौँ, भएन भने त्यसमा रेसिस्टेन्स हो भने इरेथ्रोमा तपाईँको चाहिँ नि माइसिन पनि दिन्छौँ होइन त, ती कुराहरू छन्। र यसको मेन कम्प्लिकेसन भनेको चाहिँ बलोस एमपिटीको अथवा पेनफुल हुन्छ क्या, बुझ्नुभयो हजुर, यो बलस चाहिँ टाइप हो, मोस्ट कमन कम्प्लिकेसन अफ एमपिटीको भनेको टाइप जनाउनु खोजेको यसले, बलस एमपिटीको पनि भन्छ जसमा एकदमै धेरै यहाँ कम्प्लिकेसन भनेर सर यो टाइप नहोला भनेर ग्याङ्ग्रेन लगाएको गलत हो, टाइप बोलोस भन्ने टाइप हो भन्ने थाहा थियो, बोलोस बोलोस टाइप अलिकति डेन्जरस पनि हो यो चाहिँ होइन। यसमा अब यो रातो रातो भागमा चाहिँ एकदम धेरै पेनफुल हुन्छ क्या, इराइदेमा भएको हुन्छ, ब्लड सप्लाई धेरै भएर अनि त्यो एक्सेसिभ मात्रामा पेन हुन्छ है। ल ल हर्पिस जुस्टरको बारेमा त तपाईँहरूलाई थाहा छ, आज म नयाँ नौलो कुरा चाहिँ एउटा थोरै भनिदिन्छु है। हर्पिस जुस्टर भन्ने बित्तिकै यो के भने त मैले, सुरुमा बच्चाहरूलाई चिकन पक्स लाग्छ, पछि गएर त्यही ओल्ड एजमा चाहिँ त्यो भाइरस रियाक्टिभेट भएर चाहिँ चिकन पक्स अर्थात् जनै खटिरा लगाउँछ होइन, हो नि। जसको ड्रग अफ चोइस भनेको एसाइक्लोभिर हो, कति दिन्छौँ त 800 mg 5 times a day, कति 5 to 7 days हो, यो त याद गर्नै पर्छ है। त्यस कारण अर्को यसमा के याद गर्नुहोस् भन्दाखेरि चाहिँ यसमा एकदमै एक्सेसिभ मात्रामा पेनफुल भेसाइकल बिस्टर हुन्छ, के हुन्छ पेनफुल एकदमै धेरै होइन। र यसमा मैले के भनेको थिएँ, एक साइड मात्र आउँछ जनैलाको भाग मात्र, एक साइड चाहिँ पुरै देखिन्छ बिस्टर, अर्को साइड चाहिँ के हुन्छ क्लियर हुन्छ होइन, त्यो कुरा याद गर्नु होला है। ल अर्को भनेको चाहिँ यो किन लाग्छ, गाउँघरमा के सुन्नुहुन्छ तपाईँले जनै खटिराको बारेमा भन्नु त, जनैहरू जब व्रत मन्द हुन्छ, जनैहरू चाहिँ तपाईँको चाहिँ नि लाएन फाल्यो जनैलाई खिल्च्यो भने हुन्छ भनेर भन्छ नि, थाहा छ हो, त्यही भएर जनै कसको व्रत मन्द भएको छ यहाँ हो, त्यो व्रत मन्द गर्नु भएको छ भने जनैलाई चाहिँ मजाले सेफ राख्नु होला, जनैलाई फाल्ने ओर्ने लाउने घरि घरि मात्र लाउने चाहिँ नगर्नु होला है, लुगा खुलाउँदाखेरि जान्छ सुपरस्टिसियस पनि हो त्यो कुरा होइन त। ल ठिक छ, ल ट्रु पार्ट अफ द स्किन भनेर मैले के भनेको थिएँ, डर्मिस होइन त, यसमा तपाईँहरूलाई थाहा छ होला सबै, इपिडर्मिस डर्मिस र सबक्युटानस अथवा हाइपोडर्मिस होइन, यहाँ फ्याट्सहरू हुन्छ। डर्मिसमा सबै तपाईँको रक्त नली ब्लड भेसल्सहरूदेखि लिएर विभिन्न ग्ल्यान्ड्सहरूदेखि लिएर सबै कुरा डर्मिसमा हुन्छ क्या, मेजर फङ्सनै तपाईँको प्राय ब्लड भेसल्सहरू बनाउने ओर्ने स्वेट बनाउने ओर्ने सबै डर्मिसले गर्छ, त्यही भएर डर्मिसलाई हामीले ट्रु पार्ट अफ द स्किन भनेर भन्छौँ है, ठिक छ नि। ल इपिडर्मिसमा चाहिँ के हुन्छ, विभिन्न सेल्सहरू हुन्छ, जुन सेलले के गर्छ त हाम्रो स्किनलाई कलर दिनेदेखि लिएर हाम्रो स्किनमा घाउहरू भयो इन्जुरीहरू भयो भने त्यसलाई छिट्टो वुन्ड हिलिङ गराउनुदेखि लिएर विभिन्न तपाईँको केराटिनोसाइट्सहरूले प्रोटिन उत्पादन गर्छ होइन, सबै कुरो प्रोटेक्सन्सहरू वुन्ड हिलिङहरू चाहिँ इपिडर्मिसले पनि गर्छ, तर मेन रक्त नली ब्लड सप्लाई गर्ने नेक्रोसिसबाट प्रिभेन्ट गर्ने भनेको डर्मिसले हो, त्यही भएर डर्मिसलाई हामीले ट्रु पार्ट अफ द स्किन भनेर भन्छौँ, ठिक छ बुझिन्छ नि त। यस सर, हजुर सर, ल ल धोबिज भनिन्छ के हो त यो भनेको, टिनियाक्रोसिस युरिस, यो त एकदम आयो भने बिगार्नु हुँदैन नि तपाईँहरूले नि सर, तपाईँहरूलाई त म के छ मलाई कस्तो लाग्छ भन्दाखेरि यो साइकेट्रिक डरमा अनि अरू के छ मेडिसिनबाट सिस्टमिक डिजिज त झुकिनुहुन्छ तपाईँहरू थाहा छ एक्जामबाट थाहा पाइसकेँ मैले, तर साइकेट्रिक र डर्माबाट चाहिँ 2 देखि 3 सोच छ नझुकिने ल, सबै मिलाउनु होला, धेरै सोध्यो भने 5 सोच्छ कि
त्यसलाई चट्ट लगाएर मिलाउनु होला है, बुझ्नुभयो? ल ल यो कुरा चाहिँ मिलाउनु होला। अरू त्यस्तै त्यस्तै हो, धोबी इज भनेर पनि भन्छौँ हामी यसलाई, ज्याक इज भनेर पनि भन्छौँ होइन। जसको मोस्ट कमन चाहिँ तपाईँको चाहिँ नि त्यसलाई हामीले नामले भन्ने हो भने के भन्छौँ, तिनिया क्रुरिस भनेर भन्छौँ, जुन चाहिँ मोस्ट कमन पनि हो कि होइन, जुन कुन रिजनमा देखिन्छ, ग्रोइन रिजनमा, इन्गुइनल रिजन पनि भनिन्छ होइन। ल मोस्ट कमन यो हो, र तिनिया कर्पोरिस भनेको चाहिँ तपाईँलाई कहिले काहीँ बडी डाइरेक्ट सोध्यो फङ्गल इन्फेक्सन अथवा तिनियल इन्फेक्सन अफ द बडी भनेको छ भने तिनिया कर्पोरिस लगाइदिने, अथवा स्किन भनेको छ भने पनि तिनिया कर्पोरिस लगाइदिने है, अथवा ट्रङ्क छातीको भागहरू भनेको छ भने पनि के लाउने, तिनिया कर्पोरिस लगाउने। यसलाई हामीले के भन्छौँ, एथलेटिक्स फुड के भन्छौँ, एथलेटिक्स फुड त्यो डेन्जर हो कि होइन, डेन्जर यसलाई हामीले तिनिया पेडिस भन्छौँ, ठिक छ। तिनिया क्यापिडिस भनेको अघि सेबोरिक डर्माटाइटिस भने जस्तै, डेन्ड्रफ भने जस्तै, यो पनि टाउकोमै देखिन्छ होइन, चाइल्डहरूमा कमन हुन्छ लेस देन 10 इयर्सको एज ग्रुपमा हो कि होइन। ल यो चाहिँ तपाईँको के हो त, स्काल्पको भनेर बुझ्नुपर्छ। यहाँबाट सोध्छ, सोधिहाल्यो भने तपाईँको यति नै हो सोध्ने है, नबिगार्नु होला। ल यसको लागि हामीले के गर्छौँ, केओएच माउन्ट थाहा छ नि, इन्भेस्टिगेसन त चोइस अफ इन्भेस्टिगेसन के हो, केओएच माउन्ट है, पोटासियम हाइड्रोक्साइड, पोटासियम हाइड्रोक्साइड। गोनोरियाको तपाईँको यसको इन्क्युबेसन पिरियड कति छ त, 1 to 5 days होइन, 1 to 5 days भनेर लाउनु पर्यो, अथवा 5 छेउछाउको केसमा जति छ त्यति लाउँदा पनि भयो होइन। कहिले काहीँ यो 3 दिएको छ, अर्कोमा 10 to 14 दिएको छ भने हामीलाई यो पनि लाउनु पर्ने हुन्छ, अप्सन वाइज हेरेर चाहिँ हुन्छ। तर यो पनि दिएको छ, यो पनि दिएको छ भने चाहिँ तपाईँले 1 to 5 days लाउनु पर्छ। त्यसै गरी 9 to 90 days भनेको के हो त, होइन, यसमा तपाईँको विशेष गरी प्राइमेरी, सेकेन्डरी र टर्सरी लिजन्सहरू छन्। यसमा क्याङ्कर भनिन्छ, के भनिन्छ, क्याङ्कर भनिन्छ, यसलाई कोन्डाइलोमा लाटा भनिन्छ। यसमा चाहिँ के हुन्छ त भन्नु त, गुममा के अरे, गुममा स्किन लिजन है यो चाहिँ, बुझ्नुभयो, स्किन लिजन्सहरू चाहिँ हो, यति कुरा याद गर्नुहोस्। सँगसँगै यसको लागि मैले इन्भेस्टिगेसन यताउता तपाईँलाई अगाडि क्लासमा पनि भनिसकेको छु, यति चाहिँ अहिले दिमागमा याद गर्नु पर्यो। सिफिलिस भन्ने बित्तिकै यो फिचर्स अनि यसको इन्क्युबेसन पिरियड अनि यो तपाईँको टिपिएचएहरू गर्छ नि, त्यो केमा गर्छ, फटा एबिएस, टिपिएचए, भिडिआरएल, दिमागमा खेलाइहाल्नु पर्यो क्या। सिफिलिस भन्ने बित्तिकै यी कुराहरू चाहिँ, यी तमाम कुराहरू चाहिँ के गर्नु पर्यो, दिमागमा रोटेट गराउनु पर्यो। खान टेस्ट पनि गरिन्छ, तर यो प्राय सोध्दैन, सोध्यो भने तपाईँले फटा भन्ने एउटा, फटा एबिएस भन्ने याद गर्नुहोस्, सेन्सिटिभ कमन चोइस भने पनि, यदि यो अप्सनमा छैन भने चाहिँ टिपिआई चाहिँ याद गर्नु होला है। ओके सर। ल अर्को 3 to 5 days भनेको हेमोफिलस डुक्लेरे लगाउने क्यानक्रोइड होइन त, यसमा खासै भेट हुँदैन, त्यति बेला याद गरे हुन्छ। यो भनेको चाहिँ तपाईँको हेपाटाइटिस बीको हो होइन, हेपाटाइटिस बीको चाहिँ इन्क्युबेसन पिरियड हो, याद गर्नु होला है। ल हेपाटाइटिसको बारेमा मैले अगाडि पनि भनिसकेको छु, यो तमाम कुराहरूलाई चाहिँ कहिले काहीँ यसो पल्टाउँदै याद गर्नु होला। ल एक्ने भनेको तपाईँको कुन एज ग्रुपमा कमन एज छ त भन्नुहोस् त, यङ एजमा, यो त थाहै, यो त भन्ने कुरा नै होइन, थाहा भइहाल्नुहुन्छ तपाईँहरूले। ल यङ एजमा अब जस्तै हेरौँ एक्निको बारेमा, जस्तै यो इपिडर्मिस भयो होइन, परे बुझौँ न, यो एकदमै इम्पोर्टेन्ट कुराहरू हो, डेली लाइफमा पनि हुन्छ इपिडर्मिस, यो डर्मिस, त्यसै गरी यो चाहिँ हाइपो डर्मिस होइन त। अब यहाँबाट तपाईँको यसरी हेयर, तपाईँको हेयर फोलिकल्स गएको हुन्छ कि होइन, हो नि, अनि तपाईँको यहाँ चाहिँ तपाईँको ब्लक भइदिन्छ जस्तै। अब यो डर्मिसमा के के हुन्छ भन्नु त, एउटा स्वेट ग्ल्यान्ड पनि हुन्छ, पसिना निकाल्ने ग्ल्यान्ड, अर्को चाहिँ के हुन्छ, ओइल ग्ल्यान्ड अथवा सेबम निकाल्ने ग्ल्यान्ड होइन। यति कुरा चाहिँ याद गर्ने क्या, एक्ने भन्ने बित्तिकै म भनेको कुराहरूलाई याद गर्नु पर्यो दिमागमा, अरू त छँदैछ नोट पछि पल्टाएर हेर्ने, तर दिमागमा के राख्ने भन्ने कुरा है। ल स्वेट ग्ल्यान्ड, अब जब पसिना निस्किन्छ त्यो पसिना यदि गएर यहाँ अब्स्ट्रक्सन भइदियो भने त्यसले एबनर्मल कन्डिसन ल्याइदिन्छ। त्यसै गरी जुन हाम्रो चिप्लो पदार्थ बनाउने ग्ल्यान्ड, जसलाई हामीले ओइल ग्ल्यान्ड अथवा सिबासियस ग्ल्यान्ड भनेर भन्छौँ, त्यसले ओइल अथवा सिबम प्रड्युस गरिदिन्छ। त्यो सिबम चाहिँ हेयर फोलिकल्स यहाँ आएर अब्स्ट्रक्सन भइदियो भने चाहिँ त्यसलाई हामीले के भन्छौँ, एक्नी भनेर भन्छौँ, ठिक छ। यदि
पुरै तपाईँको चाहिँ एउटा हेयर फोलिकल्समा पुरै जराइदेखि सबै पस भएको छ भने त्यसलाई हामीले के भन्छौँ? बोयल भनेर, बोयल भनेर भन्छौँ। यदि त्यही कुराहरू मल्टिपलमा इन्भल्भ गरेको छ भने त्यसलाई हामीले के भन्छौँ? हो, क्लस्टर अफ बोयल भनेर चाहिँ त्यसलाई हामीले कार्बनकल अथवा त्यो भनेर चाहिँ भन्छौँ, होइन त? त्यो याद गर्नु होला। त्यही भएर एक्निको बारेमा यी कुराहरू याद गर्नुहोस्। र अर्को भन्ने बित्तिकै एक्निमा स्पेसिफिक फिचर के हुन्छ? कोमिडोन, कोमिडोन हुन्छ होइन। यसले ब्याक्टेरियाले पनि लगाउँछ, त्यस कारण हामीले यसको प्रोफाइल एक्सिसको लागि के दिन्छौँ? टेट्रासाइक्लिन ग्रुपको डक्सिसाइक्लिन नै दिन्छौँ, उसको होइन त? यो कुराहरू दिन्छौँ। प्रोफाइल एक्सिसको टेट्रासाइक्लिन भनेको डक्सिसाइक्लिन नै हो है। ल, यी तमाम कुराहरू याद गर्नु होला। ल, अब ओल्ड एजमा अब त्यस्तो स्किन लिजन्स भन्दा पनि तपाईँको चाहिँ नि इम्युनिटी कम्प्रोमाइज भएको स्टेटमा चाहिँ डर्माटोलोजीबाट त्यही आउँछ, हर्पिस जुस्टोसहरू भयो, होइन? ती कुराहरू नै देखिन्छन्। यो कुराहरू याद गर्नु होला। जे होस्, यङमा त तपाईँहरूले एक्नी हुन्छ भनेर चाहिँ बुझ्नु होला है। चिल्ड्रेनमा अघि पनि मैले स्किनमा विभिन्न भनेको छु, इम्पिटिगोहरू भयो, फङ्गल इन्फेक्सन्सहरू भयो, अर्टिकारिया, जति पनि एलर्जी कन्डिसन्सहरू छन्, यी सबै तमाम कुराहरू चाहिँ बच्चाहरूमा देखिन्छ है। ल, एक्निको बारेमा बुझ्नु भयो नि, इम्पोर्टेन्ट है यो। ल, अहिले याद गर्ने, अहिले नोट नलेख्ने क्या, नआएको खण्डमा लेख्ने, पुरै कन्सियस भएर भोलिपल्ट तपाईँको सबकन्सियस माइन्डले चाहिँ सबै कुरा याद हुने तरिकाले कन्सियस हुनु पऱ्यो क्या अहिले है। अहिले मनोरञ्जन भन्ने कुरा त भइहाल्छ, भइहाल्छ घरिघरि। र अब सिल्भर स्केल भनिन्छ, अब तपाईँले यसो याद गर्नु त, मैले अघिल्ला दिनमा प्याप्युल भनेको थिएँ, म्याक्युल भनेको थिएँ, तपाईँको चाहिँ नि प्लाक भनेको थिएँ, सिबिएसकोमा पनि कार्डियो भास्कुलर सिस्टममा पनि प्लाक भनेको थिएँ, दाँतमा पनि प्लाक भनेको थिएँ, छालामा पनि प्लाक भनेको छु, हो कि न? झट्ट सम्झिनु त। हो, अब सिल्भर स्केल भन्ने बित्तिकै सोरियासिस हो कि होइन? हो, सोरियासिसमा के हुन्छ? प्ल्याक भइदिन्छ। अब प्ल्याक भनेको के हो त, आउनुहोस् फेरि पनि बुझाउँ। प्ल्याक भन्ने बित्तिकै वाइडर हुन्छ, एकदमै वाइड हुन्छ, छरिएको स्किन लिजन भयो, जुन के हुन्छ 1 सेन्टिमिटर भन्दा बढी हुन्छ, हो कि होइन? उठेको भागहरू, उठेको भाग 1 सेन्टिमिटर भन्दा बढी हुन्छ, टल हुन्छ, त्यसलाई हामीले के भन्छौँ? प्ल्याक भनेर भन्छौँ, होइन त? र यो प्ल्याक देखिनु भनेको चाहिँ के हो त, सोरियासिसमा स्पेसिफिकल्ली देखिन्छ, त्यो कुरा याद गर्नु होला, होइन त? र अब म्याक्युल र प्यापुल भने के हो? म्याक्युल भन्ने चाहिँ फ्ल्याट रिजन भयो सर, 1 फ्ल्याट हुन्छ, हुन्छ लेस देन 1 सेन्टिमिटर, भेरी गुड, एलिभेटेड हुन्छ, यो फ्ल्याट हुन्छ, यो एलिभेटेड हुन्छ, होइन सर? सोलिड हुन्छ। अब एलिभेटेड हुने बित्तिकै त्यो प्याल्पेबल भयो भनेको छाम्दा छाम्न सकिन्छ, र अर्को भनेको त यो लेस देन 1 सेन्टिमिटर नै भयो। र यसको एक्जाम्पल भनेको एक्निहरू भयो प्यापुलमा, हो कि होइन? र अब म्याक्युल भनेको चाहिँ टक्कै तिलहरू भयो, स्किनमा फुस्रोहरू पना देखियो, भिटिलिगोहरू भयो, दुबीहरू आयो भने चाहिँ तपाईँको म्याक्युलमा हामीले भन्न सक्छौँ है त। सजिलो छ, हामीले धेरैचोटि पढिसकेका छौँ, होइन? ल, कहिले काहीँ नि यो म्याक्युल तपाईँको चाहिँ नि प्याप्युल भन्ने कुराहरू चाहिँ सजिलो नै हुन्छ, तर तपाईँहरूले दिनदिनै रिभाइज नगरेर नपढेर चाहिँ गाह्रो भएको हो क्या। त्यही भएर म्याक्युल, प्याप्युल, प्ल्याकहरू, नोड्युल्सहरू, बुल्लाहरू, भेसिकल्सहरू, होइन, यो नोड्युल सबै कुरा चाहिँ याद गर्नु होला क्या। यो सजिलो कुराहरू हो, सबैभन्दा इजी भन्ने बित्तिकै डर्माटोलोजीलाई छ क्या। एमबिबिएस पढेर एमडी गर्ने छालामा सबैभन्दा सजिलो विशेषज्ञ भनेको डर्माटाइटिस भनेर भनिन्छ। त्यही भएर यो डर्माटाइटिस भन्ने कुरा बडो सहज छ, कुनै पनि तपाईँको स्पेसिफिक हामीले त्यसलाई रगत जाँच यताउता प्रायः गर्दैनौँ। अब दुई चार त लेप्रोसीहरू भयो, कहिले काहीँ तपाईँको चाहिँ नि कुष्ठरोग देखिएको छ, अनि अन्य अटोइम्युन डिजिजहरू छ भने बेग्लै कुरा हो, न त यो डर्माटोलोजी भन्ने कुरा एकदम सिम्पल छ, सबैमा प्राय सिमिलारिटिज फिचर्सहरू देखिन्छ। त्यही भएर यो तमाम म्याक्युल्सहरू, प्याप्युल्सहरूलाई चाहिँ मजाले पढ्नु होला ल, नझुकिकन एक्जाममा सोध्छ। सर, यो नोडल्स र बुल्ला छ नि सर, हो यसमा सेम सेमै हुन्छ नि है सर, खालि यो फ्लुइड लिएर सोलिड पार्टिकलले छुट्टा हुन्छ नि, त्यही हो? एकदम भेरी गुड। बुल्ला भनेको चाहिँ तिम्रो फ्लुइड हुन्छ, होइन? तर यो तिम्रो नोड्युल भनेको चाहिँ सोलिड डल्लो मासहरू भइदिन्छ ल, ठिक छ? हजुर। जस्तै मैले तिमीलाई अस्तिको दिन नोडुलिस्टिक एक्नी भनेको थिएँ नि, याद छ? नोडुलिस्टिक एक्नी चाहिँ अब एक्नीमा देखिन्छ, कहिले काहीँ पिम्पल फुटाएको हुन्छ, यत्रो डल्लो बसिदिन्छ क्या, गाँठो भइदिन्छ, त्यो चाहिँ नोडुलिस्टिक एक्नी भनेर बुझ्नुहोस्, होइन?
अथवा नोड्युल्स कहिले काहीँ तपाईँको मोर देन 0.5 सेन्टिमिटर पनि हुन्छ, नझुकिने क्या यहाँ 0.5 सेन्टिमिटर भन्दा कम तर फ्लुइड छ भने के हो भेसिकल, होइन 0.5 सेन्टिमिटर भन्दा बढी तर सोलिड छ भने के भयो, यो चाहिँ नोड्युल भयो, नोड्युल। अथवा कहिले काहीँ यसमा मोर देन 5 सेन्टिमिटर पनि भन्छ नझुकिने यो कुरामा, ल भाइले राम्रो कुरा गर्यो ल। र अर्को भनेको चाहिँ 0.5 सेन्टिमिटर भन्दा ठुलो छ तर फ्लुइड छ भने चाहिँ के भयो, गुल्ला भयो, है बुझ्यौ? हजुर। तिनवटा स्किन लिजन, हाम्रो छालाको सर्फेसमा यदि पानी फोका छ त्यसको उचाइ डायमिटर जे भने पनि यदि 0.5 सेन्टिमिटर भन्दा कम छ भने त्यसलाई हामीले भेसिकल्स भन्छौँ, होइन जुन चाहिँ जस्तै जनै खटिरा भयो त्यसमा देखिन्छ है, ल एकदम पेनफुल भेसिकल्सहरू हुन्छ। र अर्को कुरा भनेको चाहिँ यदि डल्लो छ तपाईँको चाहिँ नि मासु जस्तो डल्लो भएको छ, सोलिड घनत्व चिजहरू छन् होइन, र त्यसको डायमिटर चाहिँ स्किनको फ्ल्याट छ त भन्दा 0.5 सेन्टिमिटर माथि उठेको छ भने त्यसलाई हामीले नोड्युल्स भनेर भन्छौँ। त्यो कहिलेकाहीँ 5 सेन्टिमिटर भन्दा बेसी पनि हुन्छ, जसलाई हामीले कहिलेकाहीँ ट्युमर पनि भन्न मिल्छ है। र सेम कन्डिसन 0.5 सेन्टिमिटर भन्दा बढी छ तर फ्लुइड छ भने बुल्ला भनिन्छ है त, ल बुझियो नि? यस सर। त्यस्तो गाह्रो छैन, कैलाशजी हुनुहुन्छ नि यहाँ, कैलाशले बुझिरहेको छ, कैलाशले क्लास लिएको छैन आज, कैलाश छैन जस्तो छ। ल ल, हाइपर थायरोइडिजम मैले तपाईँहरूलाई जहिले पनि भन्छु, सरहरूले जसुकैले पढाए पनि मैले भनेको कुरा ध्यान दिने, हाइपर भनेपछि जहिले पनि के हुन्छ तीव्र गतिमा भइदिन्छ, के हुन्छ अरे तीव्र गतिमा, फास्ट, मेरो आवाज सुने छैन क्या हो, ए बोल्ने गर है बिच बिचमा, ल कहिले काहीँ यो हाइपर थायरोइडिजम भनेको चाहिँ सामान्यतया भन्ने हो भने हाम्रो शरीरमा जति पनि एन्डोक्राइनमा डिस्टर्बेन्सेसहरू आउँछ नि ती डिस्टर्बेन्सेसहरू चाहिँ तीव्र गतिमा आइदिन्छ क्या। पहिलो कुरो भनेको भेसल मेटाबोलिक रेट भनिन्छ, जुन चाहिँ हाम्रो थाइरोइड ग्ल्यान्डले इन्डाइरेक्टली कन्ट्रोल गरिरहेको हुन्छ, त्यो हाइपर थायरोइडिजममा भेसल मेटाबोलिक रेट बढिदिन्छ, फटाफट काम हुन्छ, भन्नुको मतलब भोक पनि लागिदिन्छ, हिट पनि एकदम धेरै भइदिन्छ, होइन सबै कुरा तीव्र गतिमा हुन्छ, तर एक्सेप्ट वेट, के अरे एक्सेप्ट वेट, वेट चाहिँ फेरि के भइदिन्छ त कम भइदिन्छ होइन त। अब हाइपोमा फेरि के भइदिन्छ, सबै कुरा सुस्त भइदिन्छ, बिएमआरै तपाईँको सुस्त भएपछि भोक पनि कम लाग्ने होइन, तपाईँको पसि चिसो हुने होइन, मुटुको हार्ट रेट घट्ने, तर वेट चाहिँ बढिदिन्छ, के गरिदिन्छ, भाइ म्युट गरिदेऊ त उसको भाइ, हल्ला गर्ने, अहिले म गीत गाउन लाउँछु है उसलाई, भन त भाइ को गीत गाउने, ए गीत गाउने अरे हल्ला गर्ने, निशा, ल निशाले आज गीत गाउँछिन्, गाएन भने उसलाई आज म पनिसमेन्ट, ल हल्ला नगर है, ल बुझ्यो नि, ल मलाई केटाहरूले एकजनाले भन त यो इम्पोर्टेन्ट छ क्या, कहिले काहीँ झुक्किन्छौ तिमीहरू एक्जाम हलमा जाँदा भन ल, गोविन्द प्लिज, हजुर सर। ल भनिदेऊ भाइ, ल हाइपरथायरोइडिजममा चाहिँ के अरे बिएमआर चाहिँ इन्क्रिज हुन्छ सर, सब हाइपर हुन्छ सर, एक्सेप्ट एक्सेप्ट वेट वेट चाहिँ लस हुन्छ, अनि हाइपोमा चाहिँ सबहरू सुस्त हुन्छ सर, तर वेट चाहिँ गेन हुन्छ, हिट होइन त, यति कुरा बुझ्दै भने भइगयो नि, सबैले बुझ्यो छोरी मान्छेहरू, हाम्रो जेन्टल लेडिजहरू के छ आज नाग पञ्चमीमा नागिन भएर बस्नु भएको छ है क्या हो, नागिनले त डस्छ भन्छ नि थाहा छ कि, डस्ने हो तपाईँहरूले भरे एक्जाममा चाहिँ डस्नु होला, ल अहिले चुप लागेर बसे पनि ठिक छ, ल ओके है, ल त्यही कुराहरू छ, वेट चाहिँ अब हाइपरमा कम हुन्छ भनेर याद गर्नु, त्यति कुरा नै हो, अरू त अब हेर न यहाँ तीव्र गति भनेको छ पुरै हिट पुरै हुन्छ, ट्रिमर पुरै काम्नु मान्छे, त्यही सुरु निशा हो फेरि,
निशालाई नसकिने भइयो ल रिमुभ एक रेट पनि गरिदिनुहोस् आमा हुने होला ल सबै कुरा तिम्रो गरिदिनुहुन्छ याद गर्ने है इम्पोर्टेन्ट हो यो बिगारिहाल्छ जति इम्पोर्टेन्ट भने पनि ल कुन एनिमिया चाहिँ बोन म्यारो फेल भयो भने हुन्छ हाम्रो ब्लडको फ्याक्ट्री बोन म्यारो नै फेल भयो भने कुन एप्लास्टिक होइन र तिमीहरूलाई कहिले काहीँ सोधिदिन्छ एप्लास्टिक एनिमियामा चाहिँ डब्लुबिसी कम भएको हुन्छ कि आरबिसी कम भएको हुन्छ कि प्लेटलेट कम भएको हुन्छ कि अल भन्छ कुन हो भेरी गुड बोन म्यारो नै तिमीहरूको चाहिँ फेल भइसकेपछि यो डब्लुबिसी र आरबिसी भन्ने कुरै आउँदैन अल लाउनुपर्छ है ल ठिक छ अब आइरनको कमी हुनु भनेको आइरन डेफिसियन्सी एनिमिया होइन मेगारोब्लास्टिक भन्ने बित्तिकै बी12 बी9 को कुराकानीहरू आउँछ पर्निसियस भनेको के हो भन त इन्ट्रिन्सिक फ्याक्टर्सहरूको कमी भएर हुन्छ होइन हाम्रो आन्द्रामा बी12 चाहिँ एब्जर्प्सन भइदिन्छ र यदि तपाईँको त्यो एब्जर्प्सन गराउनको लागि चाहिँ हाम्रो एउटा फ्याक्टर चाहिन्छ जुन चाहिँ इन्ट्रिन्सिक फ्याक्टर हो है प्याराडल सेलले प्रड्युस गर्छ र त्यो कमी भयो भने चाहिँ हामीलाई पर्निसियस एनिमिया लाग्छ भनेर बुझ्नु पर्यो है त ल बी12 र बी9 हाम्रो केमा एब्जर्ब हुन्छ भन्नुहोस् त इन्टेस्टाइनको कुनमा बी12 चाहिँ लार्जमा तिमीहरूले भन्नु न तिमीहरूले भिटामिन सी कहाँ एब्जर्ब हुन्छ त्यो त डुडेनममा हो सर हो भिटामिन सी केमा डुडेनममा हजुर सर ठिक छ भिटामिन अनि भन न ल त्यो डुडेनममा के हुन्छ अरू के थाहा छ तिमीहरूलाई आइरन र क्याल्सियम पनि डुडेनममा हुन्छ इलियममा हुन्छ क्या हो सर बी12 सायद ठिक छ भेरी गुड खोइ त अनि कसैले भन्दैन एकजना मात्र ल सुन है इम्पोर्टेन्ट कुरा आयो हाम्रो भाइटामिन सी भयो होइन त्यसै गरी हाम्रो क्याल्सियम भयो सिए भनेको क्याल्सियम थाहा छ नि आइरन र यो आइरन भयो यी तमाम तिनवटा खनिजहरू चाहिँ क्याल्सियम भिटामिन खनिज जे भने पनि कहाँ एब्जर्ब हुन्छ अरे भन त गोविन्द डुडेनममा सर फेरि कहाँ ब्याग भइदियो यो केमा हुन्छ डुडेनममा है ल यो तिनवटा कुरा चाहिँ डुडेनममा एब्जर्ब हुन्छ हामीले निमोनिक्स याद गरौँ के निमोनिक्स याद गरौँ भने सिआइडी होइन डीबाट डुडेनम आईबाट आइरन सीबाट भिटामिन सी र क्याल्सियम ठिक छ ल अब अर्को अघि मैले भनेको बी9 र बी12 स्तब्ध भयो तिमीहरू यसरी अब के भन्नुपर्छ यो चाहिँ इलियम त इलियम तर टर्मिनल इलियम भन्यो भने अझै राम्रो है भाइ ठिक छ इलियमको सबैभन्दा तलको पार्ट टर्मिनल इलियममा चाहिँ के हुन्छ त एब्जर्ब भइदिन्छ जस्तै अब भोलि प्रश्न आउँछ इक्जाममा ल त्यही हो त्यस त्यो दुईटा मिनरल्सहरूलाई चाहिँ बुझन है ल भिटामिन बी9 र बी12 कहाँ एब्जर्ब हुन्छ अरे इलियम टर्मिनल इलियम ओ अप्सनमा इलियम भने पनि टर्मिनल इलियम भने पनि के लाउनु पर्यो टर्मिनल इलियम लाउनु पर्यो है ल अब अल्कोहल अल्कोहल र तपाईँको चाहिँ नि प्रोटिन केमा एब्जर्ब हुन्छ भन्यो भने चाहिँ नेपालीमा स्टोमकलाई यो कुरा याद गर्ने यो तमाम कुराहरू चाहिँ ल अल्कोहल र प्रोटिन दुवै चाहिँ हाम्रो स्टोमकमा एब्जर्ब भइदिन्छ भनेर चाहिँ याद गर्नु होला अरू त्यस्तै त्यस्तै कुराकानीहरू चाहिँ छ ल अब ब्लड ग्लुकोज लेभल उल्टो बनाएर हेर न यसरी लु बुझ्यो यसरी उल्टो बनाएर हेर्ने भइहाल्छ ल कहाँ हुन्छ इलियममै हुन्छ अब टर्मिनल इलियम भयो भने अझै राम्रो भन्ने कुरा हो तिमीहरूलाई इलियम नै दिन्छ अप्सनमा इलियममै लाउनु न टर्मिनल इलियम आउँदैन बुझ्यो भिटामिन चाहिँ जेजुनममा हुन्छ नि भने विद्यार्थीबाट पनि सिक्नुपर्छ तमाम कुराहरू मोस्ट फ्रिक्वेन्टली प्रोबेबल क्वेसन्सहरू बी9 बी12हरू हो यो चाहिँ इलियममा अब्जर्ब हुन्छ भिटामिन सीहरू भयो क्याल्सियमहरू आइरनहरू भयो यी चाहिँ यी कुराहरू चाहिँ डुडेनममा अर्थात् सानो आन्द्राको माथिल्लो भागमा चाहिँ अब्जर्ब हुन्छ भनेर याद गर्ने है त गलत छैन यही हो ल
अर्को कुरा भनेको के छ त भन्दाखेरि, अब यो फास्टिङको कुराकानीहरू छ, तिमीहरूलाई थाहा छ के हो ल फास्टिङको, जाओस् एकजनाले। र यदि तपाईँको चाहिँ नि 126 भन्दा बढी छ भने के भयो? यदि 200 भन्दा बढी भयो भने यो दुईटा कुराहरू चाहिँ डायबेटिज मलाई ल यही कुराकानीहरू छ। डायबेटिज केटोएसिडोसिस भन्नको लागि चाहिँ हामीले कति सुगर लेभल बढ्यो भने चाहिँ भन्छौँ भाइ, मिट गर्दियो त अरूको 240 छ, मोर देन 250 यो अप्सन नहेरी भन्ने मान्छेलाई चाहिँ अहिले म गीत गाउन आउँछु मा कति हुन्छ भन्ने यो अप्सन नहेरी भन्ने हल्ला गर्ने मान्छेहरूलाई चाहिँ त्यहाँ माइक म्युट गरिदियो त भाइ, बोल्ने बेला मात्र माइक अन गर के यो इरिटेसन नगर न हौ, मलाई आज अलिकति गाह्रो गाह्रो भइरहेछ, यहाँ पुरै रुगा सुगा लागिरहेछ, घाँटी दुखिरहेछ, तिमीहरू हल्ला गरेर फेरि ल लास्टै हल्ला गर्छ सर, लास्टै नि हो एकदमै लास्टै नि ल भन्नुहोस् त्यसको एन्सर कति हुन्छ अरे? 250 mg/dL भाइ, भिडियो रेकर्ड भइरहेको छ हजुर सर, ल ठिक छ त्यसो भए यो कुराकानीहरू चाहिँ छ है, 240 भन्छ, 240 नभएको खण्डमा 250 ल, अब यसको एन्सर के होला त? एएनबी बोथ एएनबी होइन त, बोथ एएनबी हो यसको एन्सर चाहिँ, हामीलाई थाहा छ यी कुराहरू, जस्तै अब एडिएसको सामान्यत यो काम भन त भाइ होइन त, एडिएसको काम भनेको चाहिँ के गरिन्छ त, पानीलाई पूर्ण शोषण गर्ने होइन त, पानीलाई शोषण गर्ने, अनि जसले गर्दाखेरि के हुन्छ युरिनको आउटपुट कम हुन्छ कि बढ्छ, कम कम बनाइदिन्छ होइन, तर अब एडी नै एडिएसको कमी भयो भने कुन डायबिटिस देखिन्छ? इन्सिपिडस, इन्सिपिडस होइन त, डायबिटिस इन्सिपिडस देखिन्छ, जसमा के हुन्छ त एडिएसको कमी भइदिनु होइन, कमी भयो भने यो वाटर रिएब्जर्प्सनको काम हुन्छ त हुँदैन होइन, वाटर रिएब्जर्प्सन कम भइसकेपछि के हुन्छ त, अब युरिनको भोल्युम चाहिँ बढेर जान्छ हो कि होइन, यही कुराकानी छ, भनेपछि पोलियुरिया भनेर भन्छौँ, र भोक पनि लाग्छ, शरीरमा चिनीको मात्रा चाहिँ बढेको छ, सेलसम्म पुगेको छैन भने एनर्जी चाहिँदैन होइन, अचम्म होला नि त, यत्रो ब्लडमा चिनी नै चिनी छ फेरि भोक लाग्छ भनेर त अचम्मित होला, तर होइन, ब्लडमा जति चिनी भए पनि, एक बोरा चिनी ब्लडमा भए पनि त्यो सेलसम्म पुगेकै छैन एनर्जी दिनको लागि हो कि होइन, भोक त मान्छेलाई लागि नै हाल्छ भनेर चाहिँ बुझ्नु है त ल, भोक लाग्छ कि सर, मेनिन्जाइटिसको चोइस अफ इन्भेस्टिगेसन के हो र? हेलो सर, भोक लाग्छ भने यसमा चाहिँ तिर्खा लाग्छ त सर, यसमा चाहिँ तिर्खा लाग्छ भनेको मैले, पानी उयो भएपछि तिर्खा लाग्छ यसमा चाहिँ, तर डायबिटिज मेल्टसमा चाहिँ ठिक छ ठिक छ, पढिसकेको कुराहरू हो, अलिकति कट तल माथि भयो भने यसरी पोइन्ट आउट गर्दा राम्रो, तर ओभरअल मैले भनेको अलिक ल ठिक छ गुड, ल मेनिन्जाइटिसको चोइस अफ इन्भेस्टिगेसन के होला त? सिएसएफ एनालाइसिस ल, मलाई भन त यो हाम्रो स्पाइनल कोड चाहिँ कहाँ गएर एन्ड भएको हुन्छ? र हामी बच्चामा चाहिँ कहाँबाट गर्छौँ लम्बर पङ्क्चर? बिचबाट होइन, र L3 र L4 बिचबाट चाहिँ के गर्छौँ हामी एड होइन, ल यो सिएसएफ केले बनाउँछ ल भन, कोरोइड प्लेक्ससले बनाउने हो, केले बनाउँछ भन्नु न त्यो कुराहरू, होइन थाहा छ त्यसले दिनमा कति बनाउँछ भनेर थाहा छ, भन त एकजनाले भन्दैछ राम्रो, कसले भनेको यो
सेभेन ट्वेन्टी होइन सर, सेभेन एकदम ट्वेन्टी भेरी गुड, बनाउँछ अनि 720 ml अनि बनाउँछ है पर डे, एब्जर्प्सन चाहियो 150 पर मिनट चाहिँ कसरी बनाउँछ यो कुरा पनि बुझाउ न, 0.5 ml पर फाइभ मिनट यो कुरा याद गर है ल, दिनमा कति बनाउँछ हरेक कोरल प्लेक्सले तिम्रो सिएसएफ? 720 पर मिनटमा चाहिँ 0.5 ml बनाउँछ एक मिनटमा, तर दिनमा चाहिँ ओभरअल भन्यो भने चाहिँ 720 ml बनाउँछ है। ल एब्जर्ब कहाँ भइदिन्छ त यो बनाउने भयो भने, एब्जर्ब चाहिँ कहाँ हुन्छ? ब्लड, फेरि ब्लड भन्दैछ एकजना, एराकिनोइड भिलाइ हो कि के हो? सर यो गएर त ब्लडमै जाने होइन र सर, ब्लडमै जान्छ कि, तर 700 ml सबै 720 ml त आउँदैन नि त, 150 हो अन्तिमको। सर तपाईँहरू नै सब एराकिनोइड स्पेसतिर एब्जर्ब हुने, भिलाइतिर गएर बस्छ, सर्कुलेसनमै जान्छ, दिमागमा त ब्लडको साटो पानी त हुँदैन होला होइन, ब्लड नै हुन्छ होइन, न के के लाग्छ तिमीहरूलाई, ब्रेनमा चाहिँ पानी भएर बाँचिरहेको छ जस्तो लाग्छ? ल त्यो कुराहरू त यसो लाउनु पर्छ हो होइन त, त्यही कुरा गाडीहरू छ काम छ भनेर सोध्नु भयो जस्तो लाग्यो कि सर, अनि त्यसरी ब्लड भनिदिएको त्यही हो, त्यो सेरेबल स्पाइनल फ्लुइडलाई नै हामीले फिल्टर अफ ब्लड भन्छौँ क्या, ब्लडले फिल्टर गरेर पठाउने कुरा हो नि त। यस सर ल यति कुरा बुझेपछि भइहाल्यो होइन त, ल 150 ml चाहिँ हुन्छ भनेर बुझ्नु पर्यो, अरू त्यो कुराकानी त्यस्तो त्यस्तै नै छ है। ल ठिक छ, यो कुराहरू त अब डायबिटिज मेलिटसको मोस्ट कमन कम्प्लिकेसन के होला? न्यूरोपेथी, न्यूरोपेथी हात खुट्टा झमझम आउनु होइन त, पुरै झमझम आउने हुन्छ सबै हो, एकदमै सबै हो हुन त, तर मोस्ट कमन, कमन त सबै हो नि, मिल्छ कमन भन्न, मिल्छ कमन, लोकसेवातिर कमन सबै लगाइदिन्छ, मोस्ट कमन चाहिँ न्युरोपेथी होइन। ल अब अलिकति डेन्जरस सुन है, डेन्जरस तर रेयर भन्यो भने चाहिँ के लाउने? रेटिनोप्याथी के लाउने अरे? यो कुरा याद गर ल, मोस्ट कमन भनेको छ भने चाहिँ न्युरोप्याथी, तर डेन्जरस र रेयर, एकदम रेयर हुने तर प्राणघातक हुने भनेको छ भने चाहिँ हाम्रो रेटिना आँखाको पर्दाको ब्लड भेसल्सहरूलाई एफेक्ट गर्छ, त्यो चाहिँ रेटिनोप्याथी भयो है। र तिमीहरूलाई कहिले काहीँ सोधिहाल्न सक्छ रेटिनोप्याथीबाट, अब डायबिटिसबाट तपाईँको चाहिँ नि ग्रसित छन् भने त्यो महिलालाई, त्यो पुरुषलाई हामीले कति समयको अन्तरालमा चाहिँ उसलाई हामीले रेटिनोप्याथी आँखाको पर्दा चाहिँ स्क्रिनिङ गर्नुपर्छ भन्यो भने 6-6 महिनाको अन्तरालमा, ल बुझ्यो नि, 6 महिनाको अन्तरालमा हामीले आँखाको पर्दालाई चाहिँ जाँच गर्नुपर्छ होइन, सुगर, चिनी रोग, मधुमेहबाट ग्रसित भएका बिरामीहरूमा कतै रेटिनोप्याथी त छैन कि भनेर यसो मूल्याङ्कन गर्नको लागि है। ल त्यो कुराहरू छन्, त्यो कुराहरूलाई यसो याद गर्ने, त्यस्तै त्यस्तै कुराकानीहरू छ। ल यो क्वेसन कतिजनाले मिलायो? मैले त साल्मोनेला लगाएको थिएँ, गलत भयो अब। ल सुन भाइ, फुड पोइजनिङ भने पनि ग्यास्ट्रिक फ्लू भने पनि स्टोमक फ्लू भने पनि एउटा एउटै हो, ठिक छ, जुन नितेश सरले अब कम्युनिकेबल डिजिज पढाउँदा पढाउनुहुन्छ होला सायद, ग्यास्ट्रिक फ्लूहरू यताउता पढाउनुहुन्छ होला, तर यो फुड पोइजनिङ भनेको यो सबै सिमिलारिटिज भनेर बुझ्नु होला, जसको सबभन्दा पहिलो कजेरिभेजन भनेको चाहिँ भाइरस, के अरे भाइरस, जसमध्ये पनि कुन भाइरस? नोरा, नोरा भाइरस, कुन भाइरस अरे? नोरा भाइरस चाहिँ हो, यो कुरा चाहिँ याद गर्नु होला है त। ल र अर्को अब भाइले अघि टिक लगाएको छ, ब्याक्टेरियाबाट मोस्ट कमन चाहिँ स्याल्मोनेला, के अरे? सुरुमै मोस्ट कमन चाहिँ भाइरस हो, नोरा भाइरस, तर ब्याक्टेरिया भनेको छ भने चाहिँ मोस्ट कमन स्याल्मोनेला, र कहिले काहीँ डेन्जरस भनेको छ भने चाहिँ क्लोस्ट्रिडियम, के अरे? क्लोस्ट्रिडियम बोटुलिज्म भनेर भन्छौँ, के भन्छौँ? क्लोस्ट्रिडियम बोटुलिज्म, क्लोस्ट्रिडियम बोटालिज्म भनेर चाहिँ भन्छौँ हामी है त, डेन्जरस भनेको छ भने क्लोस्ट्रिडियम बोटालिज्म भनेर चाहिँ हामीले भन्छौँ, याद गर्नु होला है। र बच्चामा देखाउने, बच्चामा चाहिँ गराउने ब्याक्टेरिया कुन हो, अथवा बच्चामा फुड पोइजनिङ गराउने ब्याक्टेरिया कुन हो भन्यो भने चाहिँ क्लोस्ट्रिडियम परफिन्जेस, के अरे? क्लोस्ट्रिडियम परफिन्जेस,
ल यी कुरा याद गर्ने है. फुड पोइजनिङको मोस्ट कमन कारण नोरा भाइरस, ब्याक्टेरियाबाट मोस्ट कमन सेल्मोनेला, मोस्ट डेन्जरस ब्याक्टेरियाबाट क्लोस्ट्रिडियम बोटुलिज्म. तर चाइल्डमा चाहिँ फेरि के हुन्छ त क्लोस्ट्रिडियम पर्फिन्जे. यति कुरा बुझ्यो नि? बुझ्यो. र यो सबै फुड पोइजनिङ गराउनेको इन्क्युबेसन पिरियड चाहिँ आवर्समा हुन्छ. कतिमा हुन्छ? किनभने भरे कुरा खाने हो, एकैछिनमा भोमिटिङ गर्ने हो कि होइन, त्यही भएर यसको इन्क्युबेसन पिरियड चाहिँ आवरमा हुन्छ है. ल ल, खाना खाएको 2 घन्टा पछाडि प्रोस्पान्डल भनिन्छ, यसको नर्मल मोलमा कति हुन्छ? हो 11.1 मिलिमोल भनिन्छ. यो चाहिँ पिपी पनि हो र आरबिएस पनि हो कि होइन? 240-200 mg पर डिएल. डायबिटिज त कन्ठ हुनुपर्छ है. मैले अगाडि पनि पढाएको तिमीहरूलाई, पछाडि पनि पढाएँ, अहिले पनि पढाइरहेको छु. पुरानो विद्यार्थीहरूलाई 3 चोटि हुन्छ, सुमित सरले 4 चोटि, अनमोल सरले 5 चोटि. आम्मामा 5 चोटि पढाउँदा पनि डायबिटिजबाट बिर्सिनु त गाह्रो छ है. दिया हो त सर, प्रेजेन्टेसन पनि दिया हो त. हो, 6-7 चोटि भइसक्यो. हेर त, यो रक्तचापहरू भयो, मधुमेहहरू भयो, यी नेपालमा हुने प्राय डिजिज भनेको यही हो र यहीँबाट प्राय सोध्छ क्या. त्यस कारण सामान्य कुराहरूलाई ध्यान दिनु पर्यो, ध्यान केन्द्रित हुनु पर्यो सामान्य कुराहरूमा होइन. जुन चाहिँ कसैले गाउँघरमा जाने बित्तिकै सोध्यो भने पनि प्रष्ट तरिकाले चाहिँ व्याख्या गर्न सकौँ भन्ने कुरा हो क्या है. ल अर्को, अब हाम्रो आरबिएस सरी फास्टिङको चाहिँ कति हुन्छ मोलमा? 7 मिलिमोल पर लिटर. अब कहिले काहीँ प्रश्न सोधिन्छ, एउटा मान्छेको सुगर हेरेको थियो, प्लाज्मा ब्लड लेभल चाहिँ 11.5 रहेछ, अब यो के हो भनेर सोध्छ. 11.5 मिलिमोल पर लिटर रहेछ, यसलाई हामीले हाइपोग्लाइसिमिया भन्छौँ कि हाइपर भन्छौँ कि के भन्छौँ भन्यो भने के लाग्ने? हाइपर. यस्तै कुराहरू सोध्छ, नर्मल कुरा याद गर्नु पर्यो है त. बुझिरहनु भएको छ नि सबैजनाले? सर, मोलमा निस्काउने फर्मुला एमजी पर डिएल अपन 18 हो नि. के अरे भाइ? मोलमा निस्काउने फर्मुला के सर पर लिटरको? अँ, मोल पर लिटर, यसको छुट्टै कुराकानी छ. यो इन्टरनेसनल युनिट मोल पर लिटर भन्छ, एमजी पर डिएल हुन्छ, यसको बेग्लै बेग्लै कुरा हो. यसको युनिट चाहिँ बिर्सिनु भयो, त्यो अलिकति सानो युनिट हो क्या यो. इन्टरनेसनल युनिटबाट कन्भर्ट गर्नुपर्छ अहिले अन्तिममा, म भनौँला बरु, चाहिँदैन यो, अलिक गाह्रो गाह्रै छ. ल यो के अरे भाइ, फास्टिङको एक्जर्टी नर्मल, फास्टिङको मोलमा कति हुन्छ? फास्ट 7 हुन्छ. त्यही सर, मोलमा 7 मोल पर लिटर हुन्छ है. कति हुन्छ अरे? 7 मोल पर लिटरै हुन्छ जस्तो लाग्छ मलाई. 7.5 होइन, 5 त अलिकति कम नै, 5 अलिकति कम भयो, 7 हुन्छ है. 126/18 हान्यो भने पनि त्यही आउँछ. अँ ठिक छ, ल भनेपछि 18ले भाग गर्नु पर्यो होइन त? यस सर, 18ले भाग गर्नुपर्छ. एमजिडिएल, एमजी पर डिएल अपन 18. ल भाग गर त, मिल्छ कि मिल्दैन यो हाम्रो फास्ट रेन्डमको निकाल त. 126/18. यस सर, मिल्यो त सर. ल 100-200 पनि हाल त भाइ, 200 हाल आउँछ कि 140 हाल आउँछ? 11 200 सर, मोर भनेको थियो नि त सर, अब सुगर हुनुको लागि त 200 भन्दा माथि हुनु पर्यो नि त सर. एकदम मोरै हुनु पर्यो, एउटा रेन्ज भन्नु पर्यो. 11.1 आयो सर एभरेजमा. ल ठिक छ, त्यसमै त्यसो गर्नु ल. ठिक छ, एमजी पर डिएल जति छ त्यसलाई 18ले भाग गरिदिनु पर्यो, कति आउँछ? मोल आउँछ सर. ल भेरी गुड, ल मिलिमोल पर लिटरमा आउँछ. मेनिन्जाइटिस भनेको यो त तिमीलाई थाहा छ के होला? यो पायामेटर र एराक्नोइड मेटरको इन्फ्लामेसन भयो भने हामी के भन्छौँ? मेनिन्जाइटिस भनेर भन्छौँ. त्यही भएर दुइटै भएपछि बोथ एनबी आउँछ है.
ल लिभर सिरोसिसको मोस्ट कमन कम्प्लिकेसन के हो? एसआइटिस मोस्ट एसआइटिस होइन, यसलाई हामीले के पनि भन्छौँ? साइलेंट एब्डोमिनल एब्डोमेन भन्छ। बिहान ढुङ्गामा तिमीले डङ डङ पारेर सुन्यौ स्टोनिडल? ढुङ्गै छैन, ढुङ्गा छैन, कस्तो भन्छ? बाहिरै घाट हो र, कोठाभित्र आइसोलेट भएर बसेको टिभीको पेसेन्ट जस्तो यस्तै छ सर। ल यस्तै छ जिन्दगानी होइन। ल त्यही प्र्याक्टिकल्ली हुन्छ क्या स्टोनी डल भनेर, यसो याद गर न भनेको। बेलुन किन एउटा रमाइलो छ त जिन्दगी होइन, घरमा छौ भने घरमा पनि एक्सपिरियन्स हान्ने, बेलुन किनेर आउने, बेलुनमा डङ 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 पारेर स्ट्राइक गर्ने, त्यो चाहिँ नर्मल रेजोनेन्स। यस्तो भन्ने मान्छे पाउँदैनौ तिमीहरूले। रेजोनेन्स साउन्ड कसरी सुन्ने भन्दाखेरि चाहिँ बेलुन किन्ने, बेलुन फुलाउने अनि बेलुनमा ड्याङ ड्याङ हान्ने जे सुन्छौ नि त्यही हो नर्मल साउन्ड रेजोनेन्स भनेको। ठिक छ, ठिक छ। अब त्यहाँ पानी हाल्छ बेलुनभित्र अनि डङ्की डङ बनाउँछ, कस्तो आवाज सुनिन्छ? अलिक गाडा गाडा सुनिन्छ, त्यो चाहिँ न्युमोथोराक्स भनेर भन्छ। अथवा अझै डह्रो आवाज आउनु भनेको, हावा धेरै भएको बेला डह्रो आवाज आउनु भनेको न्युमोथोराक्स है। र अब ढुङ्गामा हान जस्तो साउन्ड सुनिन्छ स्टोनी डल भनिन्छ। स्टोन भन्ने बित्तिकै स्टोनी डल पिलोरी फ्युजन होइन, रेजोनेन्स सुन्ने। अब घरमा मामुहरूलाई राख्ने अथवा बाबाहरूलाई राख्ने, चिल्ड्रेनहरूलाई राख्ने अनि बवेल साउन्ड सुन्ने बिहान, सबै कुरा चाहिँ प्र्याक्टिकली गर्नु गर्नु पर्यो ताकि एबनर्मल साउन्ड चाहिँ झट्ट सुनियोस् भन्ने कुरा हो। अब यत्रो भन्दा पनि तिमीहरूले चाहिँ एक्सपेरिमेन्ट गर्दैनौ भने त म आएर गर्ने कुरो हुँदैन होइन। लर्निङ बाई डुइङ भनिन्छ नि, थाहा छ होला, त्यो कुराहरू गर्दा राम्रो भन्ने कुरा हो क्या, कहिले बिर्सिँदैन भन्ने कुरा हो। जसरी क्वेसन घुमाए पनि, म त घुमाइदिन्छु क्वेसन तिमीहरूले, अब दुई चारवटा यसो घुमाएर प्रश्न हालिदिन्छु अनि तलमाथि लाउँछन् धेरैले, त्यही भएर प्र्याक्टिकली गर्दा झन् राम्रो भन्ने कुरा हो। ल ठिक छ, तिमीहरूलाई अहिले म भिडियो एउटा हालिदिन्छु किनभने आफै सर्च गरेर हेर्दैनौ। ल टाइफाइड के को डिजिज हो? इलियममा हुन्छ सर, पियर प्याचेसहरू। जीआई ट्र्याकको इलियमको पनि पियर प्याचेसमा पियर प्याचेस हैन त? यस ल ठिक छ, यही कुराकानीहरू छ। अब हाम्रो ल अन्तिम हेर त, यो प्रश्न कहिले सुनेको थियौ तिमीहरूले लेट क्लिनिकल फिचर भनेर? यस सर, यसको त यो बी नम्बर सोचेको के सर, मैले हार्टलाई लास्टमा एफेक्ट गर्छ होला सोचेको, लास्टमा ए के देखाउँछ सोचेको, कोलेर रहेछ। कसैले पढाएको थियो, कसैले याद थियो यो क्वेशन? यस सर, म त सिला अस्ति पढाउनु भएको छ। कसले पढाएको थियो? सरहरूले पढाउनु भएको जस्तो त लाग्दैन थियो। ल सिदन हेम्स कोरिया भनिन्छ, यो स्किनमा देखिने समस्या होला, यो चाहिँ अन्तिममा देखिन्छ, बुझ्नुभयो? पहिलो भनेको छ भने के भयो? फर्स्ट के अरे ल यी तमाम कुराहरू छन् याद गर्नुहोस्। र हाम्रो राउन्ड वर्म गोलो जुका र अङ्कुशे जुका भनिन्छ होइन त, यिनीहरू कहाँ बस्छन् होला? ल भन होइन, जे जेनममा बस्छन् है त, र कोलोनमा चाहिँ के बस्ला त? पिनवर्म, पिनवर्म के अरे, पिनवर्म अथवा कहिले काहीँ अर्को वर्म भनेको चाहिँ के भन्दाखेरि चाहिँ यसरी नै विपवर्म, विपवर्म पनि बस्छ, बुझ्यो? यसको नेपाली नाम मैले भनेको छ गोविन्दलाई थाहा छ, कसको सर? यो दुइटाको नेपाली नाम यो, यसको त अङ्कुशे जुका हो, पिनवर्मको फेरि अङ्कुशे भन्दैछ, अङ्कुशे त यो नि हुकवर्म ए के अरे भनेको खोज्ने, म भन्दिनँ, खोज्नु पर्यो नेपाली नाम, खोज्नु पर्यो, पढ्नु पर्यो। ल यति कुरा बुझ्ने, राउन्ड वर्म र हुकवर्म चाहिँ जेजुनममा बस्छ होइन, कोलोनमा बस्ने भनेको एउटा पिनवर्म अर्को एउटा विपवर्म भनिन्छ, सिकममा त तिमीहरूलाई थाहा छ होला, एन्टाइमोभाइसोलाइटिका के अरे, सिकममा पनि बस्छ र अर्को भनेको एसेन्डिङ कोलोनमा पनि बस्छ, के कोलोनमा? किनभने सिकमबाटै यता एसेन्डिङ कोलोन आउँछ नि त, हो कि होइन? त्यही भएर सिकम हुँदै एसेन्डिङ कोलोनमा चाहिँ के बस्छ अरे, एन्टाइमोभाइसोलाइटिका बस्छ। ठिक छ,
र लिभरमा बस्ने भनेको पनि अब त्यही हो, एन्टामोइबा पनि बस्छ, मलेरिया गराउने पनि बस्छ होइन, त्यही कुराकानीहरू चाहिँ हो। ल यस यति कुरा याद गर्नु, जे जे नममा चाहिँ राउन्ड बम र हुकम बस्छ भनेर है। ल अब न्युरल टिप अथवा चाहिँ हाम्रो नर्भस सिस्टममा एफेक्ट गर्छ अरे क्या प्यारासाइटिक डग्सले, जसले चाहिँ हाम्रो इलेक्ट्रिकल इम्पल्सहरूलाई बढाएर चाहिँ इपिलेप्सी मिर्गीहरू पनि गराउँछ अरे। अब कुन प्यारासाइटिक ड्रग्सले चाहिँ हाम्रो इपिलेप्सी गराउँछ अथवा न्युरल समस्याहरू निम्त्याउँछ भन्यो भने के लाउनु पर्यो? पाइपेराजिन। याद गर्ने है, पाइपेराजिन भनेको चाहिँ हाम्रो राउन्ड वर्मको अल्टरनेटिभ ड्रग के अरे, अल्टरनेटिभ ड्रग। राउन्ड वर्मको ड्रग अफ चोइस के हो भन त, अल्बेन्डाजोल हो। अहिले राउन्ड वर्मको अल्टरनेटिभ ड्रग भन्ने कुरा चाहिँ के छ त, पाइपेराजिन भन्ने छ, जसले चाहिँ के गर्छ इपिलेप्सी अथवा न्युरल समस्याहरू चाहिँ निम्त्याउँछ है त। नोट गर्ने र यो अब यो त राणा शासन राजा शासन उहिलेका कुराकानीहरू हुन्, यसो हालिदिएको मैले इतिहास पनि याद गर भनेर। बालेन्साको इतिहास होइन, बालेन्साको जस्तै अब तपाईँको चाहिँ मेडिसिनको पनि यसो इतिहास पछिल्लो समयमा के कस्तो छ त भन्ने कुरा याद गर्ने हो। र एलोपेथिक मेडिसिन कहिले सुरुवात भयो भन्दाखेरि चाहिँ मल्लको अन्त्यमा के अरे, तिमीलाई यो हिस्ट्री भन्दिनँ म, मलाई टाउको दुखिरहेछ आज। मतलब सर आए हो कि होइन भन्न खोजे, मल्ल पछिका चाहिँ राणा हुन्छ सर भन्न खोजे, नै मल्ल पछि ल भन त तिमीहरूले के लाग्छ, शासन राणा शासन कति साल कति वर्ष भयो होइन, यो सुरु सुरुमा सती प्रथा एन्ड गर्ने कुन हुन्, यो मल्लमा के कस्तो छ त भन्ने कुरा कसलाई थाहा छ हिस्ट्री? चन्द्रशमशेर हो सर, यो सती प्रथालाई अन्त्य गर्ने, सती प्रथालाई अन्त्य गर्ने के अरे, चन्द्रशमशेर। अनि स्कुलको स्थापना कहिले गर्यो जुन चाहिँ राणाहरू मात्र पढ्थे होइन, त्यो कुरा कुनै दिन म भन्छु इतिहास छ मैले भने भने चाहिँ नेपाललाई किन सतीले तरपेको देश भनिन्छ त, त्यो सबै मैले इन्क्लुड गर्यो भने ठ्याक्कै आधी घन्टा लाग्छ, त्यो कुनै दिन म भन्छु है। यस सर भन्नु, मजाले भनिदिन्छु म, यो मेडिसिनको हिस्ट्री पनि हो, यो ऋग्वेदहरूबाट एलोपेथिक आयो, वैदिक समयबाट चाहिँ विभिन्न आयो, त्यो कुराहरू म कुन दिन भनौँला होइन। तर यति कुरा बुझ्ने, एमबाट मल्ल, मल्ल अन्तिम भइसकेपछि मेडिसिन आयो, ठिक छ बुझिन्छ। र राणासको यसमा सर्जरी हुन्छ, सर्जरी कति बेला आयो, राणा अन्त्य भएपछि, बुझ्नुभयो यति कुरा चाहिँ बुझ्नु ल। मेडिसिन एलोपेथिक मेडिसिन मल्लको अन्तिममा आयो, सर्जरी चाहिँ कहिले आयो, राणाको अन्तिममा आयो, राणाकालको अन्तिममा आयो भन्ने कुरा यति चाहिँ याद गर्नुहोस् दुईटा कुरा चाहिँ है त, ठिक छ। ओके सर। ल ल अब के छ त भन्दाखेरि चाहिँ विश्वव्यापी रूपमा हाम्रो चिनी रोगलाई कन्ट्रोल गर्नको लागि होइन त वर्ल्ड डायबिटिज डे कहिले मनाइन्छ त भनेर प्रश्न सोध्यो, कहिले मनाइएला? 14 नोभेम्बर। हो र 14 नोभेम्बर हो, कन्फर्म? यस सर। ल भेरी गुड, विश्वव्यापी रूपमा डायबिटिजलाई कन्ट्रोल गर्नको लागि हामीले विश्व के बनायो, चिनी रोग अथवा मधुमेह दिवस मनाइन्छ, जुन चाहिँ कहिले मनाइन्छ त 14 नोभेम्बरमा मनाइन्छ है। ल त्यसै गरी विश्वव्यापी रूपमा निमोनियालाई कन्ट्रोल गर्नको लागि हामीले विश्व निमोनिया दिवस कहिले मनायौँ त, 12 नोभेम्बर। कहिले मनायौँ? 12 नोभेम्बर। यति कुरा चाहिँ याद गर्नु, सजिलो छ नि त, 14 नोभेम्बर डायबिटिज, 12 नोभेम्बर निमोनिया होइन त। ल र अर्को 5 डिसेम्बरमा चाहिँ के मनायो त, एफसिएचपी दिवस मनाइन्छ होइन त, फिमेल कम्युनिटी हेल्थ वर्कर्स भोलिन्टियर डे भनेर मनाइन्छ। पहिलो एड्समा चाहिँ यता तिमीहरूलाई थाहा छ, एड्स। ल यति कुरा याद गर्नु होला है। टिबी कहिले मनाइन्छ थाहा छ? 24 घन्टा टिबीहरू भने चाहिँ मर्छस् भनेर याद गर्ने, 24 मार्च। ल ठिक छ, अब हामीले डायबिटिज मेलेटसलाई स्क्रिनिङ गर्नको लागि चाहिँ हामीले कुन टेस्ट गर्छौँ होला? आजको क्लास अलिकति उपयोग नै बनाऊ भनेर मैले सर र पढाइरहेको छु, अल्छी त लागेको छैन नि? याद गर त, FASTING, यहाँ पनि आइएनजी छ कि छैन स्क्रिनिङमा? यस सर, फास्टिङमा पनि आइएनजी छ। यस सर, कारण स्क्रिनिङ टेस्टमा चाहिँ हामीले के लाउँछौँ अरे,
फास्टिङ लाउँछौँ है, कहिले नबिर्सिनु होला ल। ठिक छ, यो कुराहरू यस्तो यस्तै कुराकानीहरू छ। र एचबिएमसी भनेको झ्याप्प लाएर 3 महिनाको एकैचोटि देखाउने होइन त ल। जुभेनाइल डायबिटिज मेलिटस भनेको कुन डायबिटिज मेलिटस हो? नक्टर्नल टाइप 1 डायबिटिज, जुन बच्चामा देखिन्छ होइन, लेस देन 40 इयर्समा बच्चाहरूमा देखिन्छ होइन। र जुभेनाइलको अर्को ओपोजिट के छ? जेस्टेसनल डायबिटिज मेलिटस, जुन चाहिँ टाइप 2 भयो, जुन चाहिँ प्रेग्नेन्टमा देखिन्छ, मैले भनेको थिएँ नि अगाडि। ल यसमा के होला त? राति चाहिँ अलिकति पिसाब लाग्छ क्या, बुझ्नुभयो? रातिको समयमा चाहिँ अलिकति पोलियोरिया चाहिँ देखिन्छ है, यति कुरा बुझिदिनु होला ल। मोस्ट कमन स्किन रिजन कस्तो तपाईँहरूले यसमा झुकिनु भएको क्या, तपाईँहरू यहाँ झुकिनु भयो भने ट्रिकी क्वेसनहरू तपाईँले गर्न सक्नु हुँदैन मलाई जहाँसम्म लाग्छ। यस्तो कुरामा झुकिने होइन क्या, स्किन लिजन भनेपछि यो लाइट टच लिजन हो त? सुन है, यो हाइपोपिगमेन्टेड लाटो हुनु, स्किन चाहिँ होइन पुरै लाटो हुनु, स्किनको कलर नहुनु भनेको त्यो लिजन हो होइन? नम्बनेस, हात खुट्टा झमझमाउनु, स्किन झमझमाउनु भनेको हो त लिजन होइन? म्याक्युल र प्यापुल हो नि त, त्यसरी सम्झिनु पर्यो क्या। यो चाहिँ अर्ली मेनिफेस्टेसन, अर्ली क्लिनिकल फिचर हो, यो चाहिँ कार्डिनल भयो होइन, यो पनि कार्डिनल नै भयो। त्यही भएर फिचर चाहिँ के छ त लिजन भन्दाखेरि म्याक्युल र प्यापुल हुन्छ होइन त, यो बुझ्नु पर्यो क्या। लिजन हेर्नु पर्यो, फिचर के छ त्यो कुरा हेर्नु पर्यो है, अलिकति ध्यान केन्द्रित बनाएर चाहिँ पढ्नु होला। क्वेसनको की वर्ड जहिले पनि म भन्छु की वर्ड याद गर्ने, जो मान्छेले धैर्यता प्यासन गरेर क्वेसन पढ्छ, जसले कन्फिडेन्स मात्र भएर टिक लाउँछ, त्यसैले नै के गर्छ त पास हुने हो, त्यही मान्छे पास हुने हो। ओभर कन्फिडेन्स भएको मान्छेले त पास हुँदैन, त्यो पास भए पनि 60-70 ल्याउला, बुझ्नुभयो? त्यसकारण अहिले 40 आयो भन्दैमा बालै भएन नि, मैले 100 मार्क्सको मेडिसिन लिएको छु, 25 मार्क्सको सोध्ला, यो 100बाट 5 वटा सोध्ला लु, 5 वटा सोध्ला, त्यो 5 वटा त तपाईँले कन्फिडेन्स तरिकाले मिलाउनु पर्यो नि त होइन? त्यसकारण धैर्य त राखेर मजाले टिक लाउनु होला, अलिकति दिमाग लाउनु होला, के कस्तो छ सरहरूले पढाएको कुरा घुमाउनु होला। सरले किन थ्योरी पढाउनु भयो त, नित्य सरले थ्योरी पढाउनुको कारण के छ? बुझोस् न विद्यार्थीले ट्रिकी क्वेसन्सहरूलाई सल्भ गरोस् भनेर पढाएको नि, नत्र त यही शैलीले क्वेसन गर्दाखेरि त तपाईँहरूलाई सजिलो हुन्थ्यो होइन? पछि घुमाएर सोध्छ, आजभोलि ट्रेन्ड छ क्या नयाँ प्रश्न सोध्ने, त्यही भएर घुमाएर नसोद्धा पनि विद्यार्थीले चाहिँ नि मजाले चाहिँ नि सर्कल लाउन् भन्ने कुरा हो, टिक लाउन् भन्ने कुरा हो है। ल फेरि पनि भनिदिन्छु, म्याक्युल प्यापुल चाहिँ स्किन लिजन भयो, लाइट अथवा अर्ली सेन्सेसन भनेको चाहिँ अर्ली फ्युचर लाइट टच भयो, र लाटो फुस्रो नचिलाउने भनेको चाहिँ कार्डिनल भयो, एउटा नन इचिङ पनि पर्छ यसमा, बुझिरहनु भएको छ सर? ल यसको त मैले अघि भनिसकेँ, ल भन्नुहोस्। भेसिकल, भेसिकल यसमा यदि मोड भनेको छ भने बुला, यदि यहाँ फ्लुइडको साटोमा सोलिड भनेको छ भने, र अप्सनमा नोड्युल छ भने नोड्युल, नोड्युल। ल ल हेर्नु त यो कुराहरू, अब मैले एकैचोटि झ्याप्पै लाएर लगाइदिएको छु, के सोध्यो भने तिनवटाबाट एउटा सोध्न सक्छ, के होला यसको कारण? ओ न्युमोकोकस हो, न्युमोकोकस भनेकै स्ट्रेप्टोकोकस निमोनिया के अरे? होइन त यसले निमोनिया पनि लगाउँछ नि हो कि होइन, यति कुरा याद गर्नु। र यदि नियोनेट भनेको छ भने चाहिँ इकोलाई के अरे? होइन ल, यदि हस्पिटल सेटिङमा भनेको छ भने के लाउनु पर्यो? क्लेप्सिल्ला। हस्पिटल सेटिङमा केले निम तपाईँको चाहिँ मेनिन्जाइटिस लगाउँछ? क्लेप्सिल्ला। र ड्यामरस भनेको के हो त? ल यति कुरा चाहिँ याद गर्नु होला है, बुझिरहनु भएको छ? ल ल नियोनेटमा भनेको छ मैले, समग्र रूपमा केही पनि नभनिकन फर्स्ट साइन अफ मेनिन्जाइटिस भन्यो भने के लाउनुहुन्छ? मेनिन्जाइटिस त यो रेजिडिटी सर, हो नेक रेजिडिटी लाउनु पर्यो। तर यदि नियोनेट भनेर तोकेको छ भने के लाउनु पर्यो? नियोनेटले त दुध खाँदैन, त्यही भएर पुअर ब्रेस्ट फिडिङ है, बुझिन्छ? नवजात शिशु भनेको त उसले त स्तनपान गर्न अस्वीकार गर्नु नि त, बहिष्कार गर्नु हो, त्यसकारण नियोनेट भनेको छ भने हामीले त्यो अवस्थामा हामीले पुअर ब्रेस्ट फिडिङ लगाउनु पर्छ अथवा इनएबिलिटी टु सक लाउनु पर्छ, बुझ्नुभयो?
तर डाइरेक्टली क्वेसनले पहिलो साइन भनेछ भने के लाउनु पर्यो, नेक रिजिडिटी लाउनु पर्यो है त, ठिक छ। र पहिलो सिम्टम भनेको छ भने के लाउने, सिम्टम भनेको हेडेक लाउने होइन त। यस ल त्यही कुराकानीहरू छ, यस्तो गाह्रो चाहिँ छैन, गाह्रो मान्नु पर्दैन। ल म्यानेजमेन्टको कुरा, म्यानेजमेन्ट इज इम्पोर्टेन्ट हो क्या, त्यही भएर यसको सबै कुरा मैले हालिदिएको। ल भन्नुहोस् यसको एन्सर। इन्जेक्सन पेनिसिलिन, मैले डोज पनि हालिदिएको छु होइन, सजिलो होस् याद गर्नुहोस् भनेर। यो चाहिँ हाम्रो के हो त, सिएसएफको रिपोर्ट आउनु आइसके पछाडि कन्फर्म भयो, अब सेरेबो स्पाइनल फ्लुइड लम्बर पङ्चर गरिसकेर सिएसएफ पठाउँदाखेरि चाहिँ मेनिन्जाइटिस पोजिटिभ देखायो भने अब के हुन्छ, बेन्जाथिन पेनिसिलिन चाहिँ हामीले के गर्छौँ त, दिन्छौँ 2.4 ग्राम होइन। यदि यो एलर्जी छ भने हामीले के दिन्छौँ, अब सिफोट्याक्जिम दिन्छौँ, के दिन्छौँ, सिफोट्याक्जिम दिन्छौँ होइन त, यो कुरा याद गर्ने। र हामीले प्रोफाइलेक्सिसको लागि, ब्याक्टेरियल मेनेन्जाइटिसको प्रिभेन्सनको लागि हामीले के दिन्छौँ, होइन त। ल र यदि इपिडेमिक छ, महामारीको हैजा छ भने हामीले मेनिन्जोकोकलको भ्याक्सिन दिन्छौँ। टिपीको मेनेन्जाइटिसको इपिडेमिक छ भने कुन भ्याक्सिन दिन्छौँ, मेनिन्जोकोकल भ्याक्सिनेसन चाहिँ हामीले दिन्छौँ। तर यदि ट्युबरकुलर मेनेन्जाइटिस भन्छ नि, थाहा छ नि, हो ट्युबरकुलर मेनेन्जाइटिस भनेको छ भने चाहिँ त्यसको चोइस अफ ड्रग फेरि के हुन्छ, पाइराजिनामाइड, के हुन्छ, पाइराजिनामाइड। र यसको पनि प्रिभेन्सन भनेको छ भने सजिलो बिसिजी भ्याक्सिन, के अरे, बिसिजी भ्याक्सिन। ल यो कुरा याद गर्नु, मेनेन्जाइटिसको टाइप लेखाइदिउँ कि याद छ तपाईँहरूलाई, याद छ होइन, एउटा ब्याक्टेरियल हुन्छ, एउटा भाइरल हुन्छ, एउटा ट्युबरकुलर हुन्छ, ती मध्ये भाइरल कमन हुन्छ, के अरे, भाइरल चाहिँ कमन हुन्छ भनेर याद गर्नु होला है। ल ब्याक्टेरियाको बारेमा अहिलेको मैले ट्रिटमेन्ट भनिहालेँ, यो लाउने यो छैन भने यो लाउने, ब्याक्टेरियाको लागि प्रिभेन्सन भनेको चाहिँ अथवा प्रोफाइलेक्सिस यो लाउने, र इपिडेमिक हैजाको रूपमा ब्याक्टेरियाको लागि चाहिँ भ्याक्सिनेसन दिन्छौँ, यो दिन्छौँ, यदि ट्युबरकुलर छ भने हामीले पाइराजिनामाइड दिन्छौँ, र ट्युबरकुलरको लागि प्रिभेन्सन त बिसिजी भ्याक्सिन होइन, बुझिरहनु भएको छ। ल फेरि भनिदिनुहोस् त, मोस्ट कमन मेनेन्जाइटिस चाहिँ कुन अरे टाइप्स, भाइरल, भाइरल। र मेनेन्जाइटिसको मोड अफ ट्रान्समिसन के हो, ड्रपलेट इन्फेक्सन, के अरे, ड्रपलेट, ड्रपलेट इन्फेक्सन। ल अब हाम्रो लास्ट प्रश्न छ, ल लास्टमा त सजिलो हाल्नु पर्यो नि त तपाईँहरूलाई, फेरि होइन गाह्रो हुन्छ। ल मोस्ट कमन के हो त, ल भन्नुहोस्, कति प्रतिशत हुन्छ, 60%। सेकेन्ड चाहिँ इभापोरेसन, 22% हुन्छ। यो त मैले तिमीहरूलाई एक्सप्लेन गरेको छु नि, एक्सप्लेन गर्दिनँ है, म घाँटी दुखिरहेछ, तिमीहरूले बुझ्छौ नि होइन। ओके सर, ल पहिला पनि भनिसकेको छु एक्जाम्पल दिएर होइन, ल यो कुरा याद गर्नु होला, सेकेन्डमा चाहिँ यो लाउनु होला है, कहिले काहीँ रेडिएसन छैन भने। ल केही समग्रमा के छ, बुझ्यो नि, एक्जामिनेसन नराम्रो भए पनि अहिले प्र्याक्टिकल्ली तपाईँको के अप्ठ्यारो छ, कस्तो कस्तो कुराहरू सच्याउनु पर्ने रहेछ होइन भन्ने कुरा बुझ्यो नि आजको क्लासमा अन्तिममा। ल त्यसो भए अब हामी आजको लागि चाहिँ यति नै गर्छौँ। ओके, एउटा सानो जानकारी तपाईँलाई, यदि तपाईँ चाहिँ हेल्थ एसिस्टेन्ट गरेर चाहिँ लाइसेन्स प्रिपेरेसन गर्दै हुनुहुन्छ भने पछाडि चाहिँ हाम्रो एचए अफिसियलबाट चाहिँ तपाईँहरूकै लागि चाहिँ एकदमै हाई अन डिमान्डमा हामीले चाहिँ ल्याइसकेको छौँ, हजुरहरूकै लागि चाहिँ एकदमै एकदमै तपाईँले चाहिँ धेरैभन्दा धेरै भरपूर फाइदा लिन सक्ने खालको एउटा हामीले चाहिँ कोर्स चाहिँ हजुरहरूको लागि चाहिँ ल्याएका छौँ है त। एनएचपिसी लाइसेन्स प्रिपेरेसनको लागि चाहिँ तपाईँहरूले चाहिँ हामीसँग जोडिसके पछाडि चाहिँ के कस्ता फिचर्सहरू पाउनुहुन्छ भन्दाखेरि चाहिँ हाम्रो मुख्य एम भनेको तपाईँको चाहिँ सिलेबसलाई चाहिँ मल्टिपल टाइम्स चाहिँ कभर गर्ने, जस्तै हामीले चाहिँ छोटो समयमा चाहिँ 1-2 महिनाभित्रमा हामीले चाहिँ कम्प्लिट सिलेबस कभर गर्छौँ, र बाँकी रहेको समयलाई फेरि तपाईँको चाहिँ रिभिजन गर्ने, र टाइमले तपाईँको चाहिँ एमसिक्यू डिस्कसनदेखि लिएर यो कुरा तपाईँहरूलाई पनि थाहा होला कि एकपटक मात्र पढेर चाहिँ केही पनि हुँदैन, तपाईँले पटक पटक रिभिजन गर्नुभयो, रिपिटिसन गर्नुभयो होइन, लर्निङ थ्रु रिपिटिसन 100% भन्ने कुरा त तपाईँले हेल्थ एजुकेसनमा पनि पढ्नु भएको होला। अर्थात् हाम्रो मुख्य एम भनेको चाहिँ के छ भन्दाखेरि हजुरहरूको लागि चाहिँ पटक पटक हामीले चाहिँ आफैले रिभिजन गराइदिन्छौँ, तपाईँहरूले आफूले गर्ने तर्फबाट त्यो त छुट्टै छँदैछ, तर क्लासमा पनि हामी के गर्छौँ भन्दाखेरि चाहिँ एकदमै धेरै रिभिजन चाहिँ गराउँछौँ,
अर्को त्यसै गरी यही तपाईँको बेस पनि अलिकति विक छ भने पछाडि हामीले चाहिँ एकदम बेसिक थ्योरीहरू कम्प्लिट कभर गर्छौँ र साथसाथमा एमसिक्युज हामीसँग तपाईँको चाहिँ अनलिमिटेड एमसिक्यू सल्भिङ सेसनहरू सबै हामी तपाईँहरूको लागि चाहिँ फ्रीमा एभाइलेबल गराउनेछौँ र साथसाथै यदि क्लास छुटिहालेमा है त हुनलाई तपाईँको चाहिँ लाइभ क्लास नै हुन्छ है त दिनको तपाईँको चाहिँ 3 आवर्स चाहिँ हाम्रो लाइभ क्लास चाहिँ हुन्छ र त्यो लाइभ क्लासको रेकर्डेड भिडियो पनि तपाईँलाई एभाइलेबल हुन्छ र यदि क्लास छुटो भने पछाडि चाहिँ आफूले त्यो रेकर्डिङ भिडियोजहरू चाहिँ पटक पटक तपाईँले चाहिँ आफैले हेर्न चाहिँ सक्नुहुने भयो र अर्को कुरा भनेको एकदमै मजाले दामी नोट्सहरू हामी तपाईँलाई चाहिँ एभाइलेबल गराउँछौँ कस्तो नोट्स दिन्छौँ त्यो पनि म तपाईँलाई देखाइदिइहाल्छु है त ल यो चाहिँ तपाईँहरूलाई कस्तो नोट दिन्छौँ त हामीले भनेर एउटा इक्जाम्पल दिइरहेको छु यो चाहिँ एनाटोमी एन्ड फिजियोलोजीबाट छ होइन एकदमै सर्ट सडिकमा तपाईँको चाहिँ एकदमै डिटेल रूपमा हामी नोट्सहरू चाहिँ यसरी तपाईँको लागि चाहिँ सबै एभाइलेबल चाहिँ गराउनेछौँ है त साथसाथै हामी तपाईँको लागि चाहिँ टेस्टहरू लिइरहेको हुन्छौँ विकली टेस्टहरू हुन्छ र त्यसमा के कस्तो तपाईँको चाहिँ इम्प्रुभमेन्टहरू गर्नुपर्ने हुन्छ होइन त्यो सबै कुराहरू गाइडेन्सदेखि लिएर एउटा कम्प्लिट तपाईँहरूको लागि चाहिँ हामीले एभाइलेबल गर्छौँ है त फिजिकल र अनलाइनमा धेरैजनाले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ फिजिकल क्लास गर्दा अलिकति एउटा गाइडेन्स जस्तो एउटा कोचिङ जस्तो पाइन्छ तर अनलाइनमा खालि एउटा सिलेबस सकिदिने तरिकाले मात्रै पढाउनुहुन्छ भनेर भन्नुहुन्छ तर त्यो चाहिँ बिल्कुल हाम्रोमा हुँदैन है हाम्रो भनेको तपाईँको एकदमै इन्टरेक्टिभ वेमा तपाईँहरूलाई चाहिँ मजाले कोचिङ गर्ने कहाँनिर तपाईँहरूको चाहिँ समस्या छ कहाँनिर बिग्रिया छ त्यो सब कुरालाई चाहिँ हामीले चाहिँ हेरेर मजाले एउटा प्रोपर गाइडेन्स पनि हामीले चाहिँ दिनेछौँ र यदि तपाईँहरू चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भने पछाडि चाहिँ यो नम्बरमा तपाईँले चाहिँ वाट्सएप गर्न सक्नुहुनेछ म चाहिँ इन्ट्रेस्टेड छु भनेर तपाईँले मेसेज गर्नुभयो भने पछाडि चाहिँ हामी सबै डिटेल्सहरू चाहिँ तपाईँहरूलाई चाहिँ प्रोभाइड गर्नेछु एकदमै मिनिमम फीमा तपाईँहरूको लागि चाहिँ एनएचपिसी इक्जामिनेसनसम्मको लागि चाहिँ हामीले चाहिँ क्लास चाहिँ मजाले रहन चाहिँ गर्नेछौँ यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने पछाडि चाहिँ हजुरले जोइन गर्न चाहिँ सक्नुहुनेछ